भनेको के हो भनेर यसको बारेमा छलफल गर्छौँ। अपवर्त्य भनेको के हो त भन्दा अपवर्त्य भनेको कुनै पनि संख्याको अपवर्त्य भनेको अथवा कुनै पनि अङ्कको अपवर्त्य भनेको त्यसले भाग जाने संख्याहरू। हेर्नुहोस् है, अब 2 ले भाग जाने संख्या के हुन्छ त? 2 ले भाग जाने संख्या के हुन् त? 2 ले 2 लाई भाग जान्छ, 2 ले कतिलाई जान्छ? 4 लाई जान्छ, 2 ले 6 लाई जान्छ, 2 ले 8 लाई जान्छ, 2 ले 10 लाई जान्छ, 2 ले 12 लाई जान्छ, 2 ले 14 लाई जान्छ, 2 ले कतिलाई जान्छ? 16 लाई जान्छ, 2 ले 18 लाई जान्छ। यसरी भाग गर्दै जान्छ। किनभने 2 ले कुन संख्यालाई भाग जान्छ भन्नको लागि त एउटा सुरुका अङ्कहरू पत्ता लगाउन 2 को टेबल भन्दै पनि भयो। 2 गुणा 1 2, 2 गुणा 2 4, 2 गुणा 6 8, 2 गुणा 8 2 गुणा 4 8, 2 गुणा 5 10, 2 गुणा 6 12, 2 गुणा 7 14 गर्दै यसरी जाने हो। यी संख्याहरूलाई 2 को अपवर्त्य भनिन्छ। 2 को अपवर्त्य भनेको यी संख्याहरू हुन्। भनेको 2 ले भाग जाने संख्याहरू जति सबै 2 के हुन्छ भन्दा अपवर्त्यहरू हुन्। हामी यसलाई के भन्छ भन्दा 2 को मल्टिपल, अङ्ग्रेजीमा मल्टिपल पनि भन्दछौँ। 2 को मल्टिपल। हेर्नुहोस् त, 2 लाई 1 ले मल्टिप्लिकेसन गर्यो भने भन्यो भने 2 हो, 2 को 4 भयो, 2 र 3 को मल्टिपल 6 भयो, 2 र 4 को 8 भयो, 2 र 5 को 10 भयो, 2 र 6 को 12 भयो, 2 र 7 को 14, 2 र 8 को 16, 2 र 9 को 18। यसरी नै हामीले दुईटा अङ्कको चाहिँ मल्टिपल 2 सँग अर्को संख्याको के हो त भन्दा मल्टिपल भनेर हामी यसरी निकाल्छौँ। यसलाई अङ्ग्रेजीमा मल्टिपल, नेपालीमा अपवर्त्य भन्छ। र यसको बुझाइ के हो त भन्दा 2 ले भाग जाने संख्याहरू जति सबै 2 का मल्टिपल हुन् अथवा 2 का अपवर्त्यहरू हुन् अथवा 2 ले भाग जाने संख्याहरू हुन्। विद्यार्थी भाइ बहिनीहरू, 3 को हेर्यो भने 3 ले भाग जाने संख्या हेर्नुहोस् त के हुन सक्छ? 3, अब मल्टिपल पनि भनेको छ नि त। 3 गुणा 1 3, 3 गुणा 2 6, 3 गुणा 3 9, 3 गुणा 4 12, 3 गुणा 5 15, 3 गुणा 6 18, 3 गुणा 7 21, 3 गुणा 8 24 गर्दै लेखिन्छ। अब 5 को लेख्नु पर्यो भने के गर्ने भन्दा 5 ले भाग जाने संख्या लेख्ने भनेको 5 5 गुणा 10, 5 तिया 15, 5 छक्का 20, 5 पंचे 25, 5 छक्का 30, 5 सत्ता 35 यसरी लेख्दै हामी जान्छौँ। यिनलाई के भन्छ भन्दाखेरि अपवर्त्य भनेर भनिन्छ। विद्यार्थी भाइ बहिनीहरू, यी अपवर्त्य संख्याहरूलाई तपाईले सेट त पढिसक्नु भएको छ हो। सेट के हो त भन्दा समूह पढिसक्नु भएको छ। अब 3 को अपवर्त्य समूहलाई अपवर्त्य समूहमा लेख। 3 को अपवर्त्यहरूको समूह भनेर लेख्नु पर्यो भने के गर्ने भन्दाखेरि हेर्नुहोस् त, 3 को अपवर्त्यहरूको समूह भन्नु पर्यो भने मल्टिपल अफ 3 भनेर लेख्यौँ हामीले सङ्केत। हामीले एउटा यस्तो सङ्केत मात्र दिने हो। m3 भनेको मल्टिपल अफ 3 भन्यौँ। अनि हामीले समूह लेख्ने बेलामा के गर्छौँ? मजुला कोष्ठभित्र लेख्छौँ हो। अनि प्रत्येक इलिमेन्ट अथवा प्रत्येक समूहका सदस्यहरूलाई कमाले के गर्छौँ? छुट्याउँछौँ। भनेपछि m3 भनेको के भयो? एउटा 3 भयो, अर्को 6 भयो, 9 भयो, 12 भयो, 15 भयो। अनि यसरी अरू पनि हुन्छन् है। अब कहाँसम्म हुन्छ त हामीलाई थाहा छैन। किनभने प्राकृतिक संख्याहरू के हुन्छ? इन्फाइनाइट हुन्छ भनेछ। कुनै चाहिँ तपाईँले भन्नु लास्टको एउटा संख्या भन्नुभयो, त्यो संख्यामा चाहिँ फेरि 3 जोड्यो भने अर्को संख्या आउँछ। हेर्नुहोस् त, 3 भयो, 3 मा 3 जोडा 6 भयो, 6 मा फेरि 3 जोडा 9 भयो, 9 मा 3 जोडा 12 भयो। भनेपछि अब तपाईँलाई लास्टमा लाग्ला 9 9 9 9 9 9 9 9 कतिवटा 9 लेख्नुहुन्छ त्यति लाग्ला। अनि फेरि यसमा चाहिँ 3 थप्यो भने त अर्को अङ्क त आइहाल्छ। भनेपछि यो चाहिँ के हुन्छ? इन्फाइनाइट नम्बर चाहिँ हुन्छ। यसरी हामीले समूहमा लेख्दाखेरि यसरी लेख्छौँ। विद्यार्थी भाइ बहिनीहरू, तपाईहरुले समूह पाठ पढिसक्नु भएको छ। हेर्नुहोस् त, समूहको चाहिँ संकेत गर्दाखेरि के गर्छौँ? जहिले पनि समूहलाई क्यापिटल लेटरले जनाउँछ। m3 भने हामीले क्यापिटल लेटरमा लेख्यौँ। अनि मजुला कोष्ठ
राखिन्छ र प्रत्येक इलिमेन्टको बिचमा के गरिन्छ कमाले छुट्याइन्छ हेर्नु त 3, 6, 9, 12, 15 भनेको विद्यार्थी भाइ बहिनीहरू ती प्रत्येक इलिमेन्टहरू अलग अलग हुन् हैन भन्ने कुरा यसले चाहिँ जनाउँछ। यदि हामीले यो कमा राखेनौँ भने एकैचोटि पढ्न नै सक्ने भयौँ यसलाई, तर त्यस्तो होइन, यसले प्रत्येक इलिमेन्टहरू अलग अलग हुन् भनेर भनेको। यसरी हामी अपवर्त्यहरू पत्ता लगाउन सक्छौँ। जस्तो कि 5 को 50 भन्दा साना अपवर्त्य, 5 को 50 भन्दा सानो अपवर्त्यको समूह हरूको समूह भन्यो भने के गर्ने भन्दा अब मल्टिपल अफ 5 गर्ने अनि यसलाई केले जनाउने भन्दा मजेला पोस्ट भयो अनि 5 अनि 10 अनि 15 अनि 20 25 35 अनि त्यसपछि कति हुने भयो 40 अनि 45 यसरी देख्छौँ। अब यहाँ के भन्यो भन्दा 50 भन्दा साना भन्यो। 50 भन्दा साना भनेपछि 50 त परेन नि त। यदि 50 सम्मको हेर्नुहोस् है, यदि हामीलाई 50 सम्मको भनेको भए के हुन्थ्यो भन्दाखेरि m5 इक्वल टु 5 10 15 20 25 30 35 40 45 50 50 सम्मको भनेको भए हामीले 50 सम्मको लेख्थ्यौँ, तर हामीलाई 50 भन्दा सानो भनेको हुनाले 50 भन्दा सानो भनेपछि 49 सम्मको हामीले लेख्न पाउँछौँ। अब यो 45 भन्दा माथि 49 भन्दा तल त 5 को अपवर्त्य आएको संख्या त छैन, त्यसले गर्दा यति नै हामीले लेखेर छोड्छौँ। विद्यार्थी भाइ बहिनीहरू यो सेटमा कसरी लेखिन्छ भन्ने कुरा त तपाईहरुले चाहिँ समूह भन्ने पाठमा राम्रोसँग पढिसक्नु भएको छ। त्यसका आधारमा पनि यसरी चाहिँ समूहमा चाहिँ यिनीहरूको अपवर्त्यहरूलाई जनाउन सक्नुहुनेछ। विद्यार्थी भाइ बहिनीहरू अब हामी गुणनखण्ड भनेको के हो भनेर पढ्छौँ। विद्यार्थी भाइ बहिनीहरू जस्तो हाम्रो हेर्नुहोस् त 30 भयो है, 30 भयो। 30 भनेको के गुणन गर्दा आउँछ हेर्नुहोस् त। एउटा के आउँछ 30 र 1 गुणन गर्दा 30 हुन्छ हो। 30 र 1 गुणन गर्दा 30 हुन्छ। अर्को 30 कसरी बन्छ हेर्नुहोस् त। 15 र 2 गुणन गर्दा पनि के हुन्छ 30 बन्छ नि हो। त्यस्तै अर्को 30 कसरी बन्छ हेर्नुहोस् त। 10 गुणा 3 गर्यो भने पनि 30 बन्छ नि, बन्छ। त्यस्तै अर्को 30 के गरेर बन्छ हेर्नुहोस् त। 30 अर्को कसरी बन्छ भन्दाखेरि 6 इन्टु 5 गरेर पनि के हुन्छ 30 बन्छ। विद्यार्थी भाइ बहिनीहरू यस्तै गरी हामीले 30 भनेको अर्को के पनि गर्न सक्छौँ भन्दा 5 गुणा 6 पनि त गर्न सक्छौँ हो। त्यस्तै अर्को 30 भनेको के गर्न सक्छौँ भन्दा 10 इन्टु 3 पनि गर्न सक्छौँ। 10 इन्टु 3 3 इन्टु 10। अनि फेरि 30 भनेको के गर्न सक्छौँ 2 इन्टु 15 पनि गर्न सक्छौँ। 30 भनेको के गर्न सक्छौँ 1 इन्टु 30 पनि गर्न। विद्यार्थी भाइ बहिनीहरू यी भनेका के हुन् त भन्दा 30 का गुणनखण्डहरू हुन्। 30 का गुणनखण्डहरू 30 इन्टु 1 पनि हो, 30 भनेको 15 इन्टु 2 पनि हो, 10 इन्टु 3 पनि हो, 6 इन्टु 5 पनि हो, 5 इन्टु 6 पनि हो, 3 इन्टु 10 पनि हो, 2 इन्टु 15 पनि हो, 1 इन्टु 30 पनि हो। यी के हुन् त भन्दा 30 का गुणनखण्डहरू हुन्। 30 का गुणनखण्डहरू हुन्। यी गुणनखण्डहरूले यो अगाडिको अङ्कलाई के हुन्छ भन्दा निशेष भाग लाग्छ। विद्यार्थी भाइ बहिनीहरू 30 ले भाग गर्न पर्यो भने एक पटक खायो, 15 ले भाग गर्नु पर्यो भने 2 पटक खायो, 10 ले भाग गर्नु पर्यो भने 3 पटक खायो, 6 ले भाग गर्नु पर्यो भने 5 पटक खायो, 6 पंजे 30, 5 ले भाग गर्नु पर्यो भने 6 पटक खायो, फेरि 3 ले भाग गर्नु पर्यो भने 10 पटक खायो, अनि 2 ले भाग गर्नु पर्यो भने 15 पटक खायो, 1 ले भाग गर्नु पर्यो भने 30 ले भाग खायो। भनेको यी गुणनखण्डहरूले
पहिलाको सङ्ख्यालाई निशेष भाग जान्छ। विद्यार्थी भाइ बहिनीहरू, केले निशेष भाग जान्दछ भन्दा 1 ले 2 ले 3 ले 5 ले 6 ले 10 ले 15 ले 30 ले यी अङ्कहरूले यो 30 लाई के गर्छ भन्दा निशेष भाग लाग्छ। विद्यार्थी भाइ बहिनीहरू, अब हामी के भन्न सक्छौँ भन्दाखेरि 30 का गुणनखण्डहरू, 30 का गुणनखण्डहरू के हुन सक्ने रहेछन् त भन्दाखेरि एउटा 1 हुन सक्ने रहेछ, अर्को 2 हुन सक्ने रहेछ, अर्को 3 हुन सक्ने रहेछ, अनि 5 अनि 6 हो, अनि 10 अनि त्यसपछि 15 अनि त्यसपछि 30। यी चाहिँ के हुन् त भन्दा यी अङ्कहरू 30 का गुणनखण्डहरू भनेको यी अङ्कहरूबाट 30 को गुणनफल निकाल्न सक्छौँ। यो 30 र 1 गुणन गर्यो भने 30 हुन्छ, यो 15 र 2 गुणन गर्यो भने 30 हुन्छ, यो 3 र यो 10 गुणन गर्दा पनि 30 हुन्छ। भनेपछि यसलाई हामीले अङ्ग्रेजीमा फ्याक्टर भन्छौँ र यसलाई हामी समूहमा जनाउँदाखेरि के भन्छौँ भन्दाखेरि 30 का गुणनखण्डहरूको समूह भनेर भन्छौँ। यसलाई फ्याक्टर भनेको हुनाले क्यापिटल एफ अनि हामीले 30 भन्यो भने फ्याक्टर अफ 30। विद्यार्थी भाइ बहिनीहरू, एफ जहिले पनि सेटलाई हामीले एफले जनाउँछौँ। एफले जनाइसकेपछि कतिको चाहिँ फ्याक्टर भन्दा 30 को फ्याक्टर भनेर हामीले यहाँ तल जोड्यौँ। यो बराबर कति हुने भयो भन्दा यस्तो मजुला कोष्ठ सुरु हुने भयो, 1 2 3 5 6 10 15 20 यसरी हामीले लेख्न सक्छौँ। विद्यार्थी भाइ बहिनीहरू, अब तपाईहरुले गुणनखण्डको समूह र अपवर्त्यको समूह भनेको पनि बुझ्नुभयो। अर्थात् तपाईले अपवर्त्य कसरी निकालिन्छ, गुणनखण्डहरू कसरी निकालिन्छ भन्ने कुरा चाहिँ अब तपाईहरुलाई स्पष्ट भयो होला। कुनै पनि संख्याको अपवर्त्य भनेर हामीले निकाल्नु पर्यो भने त्यो संख्याले भाग जाने संख्याहरू के हुन् त्यो कुरा निकालिन्छ भने गुणनखण्ड भन्ने कसरी निकालिन्छ भन्दा त्यो संख्या के गुणन गर्दाखेरि आउँदो रहेछ। जस्तो हामीले 30 को हेर्यौं, 30 के अंकहरु गुणन गर्दा आउँदो रहेछ, कुन संख्या गुणन गर्दा 30 आउँदो रहेछ त भन्ने कुरा हामीले हेर्यौं। विद्यार्थी भाइ बहिनीहरु, यही कुरालाई हामीले समूहमा चाहिँ लेख्दा सूचीकरण विधिबाट समूहमा लेख्दा के हुने भयो, 30 का गुणनखण्डहरुको समूह भन्ने भयो। हामीले यसलाई F30 भनेर संकेत गर्ने भयौं र यसभित्र के गर्ने भने मजुला कोष्ठभित्र प्रत्येक एलिमेन्ट राखेर कमाले छुट्याउने भयौं। विद्यार्थी भाइ बहिनीहरु, रुट र संयुक्त संख्याहरु भन्ने हामी पढ्छौं। रुट संख्या कस्तो संख्यालाई भनिन्छ, संयुक्त संख्या कस्तो संख्यालाई भनिन्छ भन्ने बारेमा हामीले कक्षा 4 देखि पढ्दै आइरहेका छौं। त्यसलाई एकचोटि पुनरावृत्ति गरौँ। विद्यार्थी भाइ बहिनीहरु, हामीले के गरेका थियौं भन्दाखेरि कक्षा 4 5 मा भने जस्तो 1 देखि 20 सम्मका संख्याहरू रुट संख्या हुन् कि संयुक्त संख्या हुन् भनेर निकाल्नको लागि हामीले के गरेका थियौं भन्दाखेरि हेर्नुस् त 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 यस्तो गरेका थियौं। एकलाई गोलो लगायौं, एक के त भन्दा रुट पनि हैन संयुक्त पनि होइन भन्यौं। अनि 2 लाई छोडेर 2 ले भाग जाने संख्या हेर्यौं। 2 ले 4 लाई भाग खायो, 6 लाई भाग खायो, 8 लाई भाग खायो, 10 लाई भाग खायो, 12 लाई, 14 लाई, 16 लाई, 18 लाई, 20 लाई भाग खायो भनेर काट्यौं। अनि 3 लाई छोडेर 3 ले भाग जाने संख्या हेर्यौं। 3 ले भाग जाने संख्या 6 काटिसक्यौं, 9 काट्यौं, 15 लाई काट्यौं, अनि त्यसपछि 3 ले 18 काटिसकेको छ, अरु भयो। अनि 7 ले भाग जाने संख्या हेर्यौं। 7 ले 7 दुना 14 काटिसकेको छ, 7 ले 21 यहाँ परेन। अनि यसरी नै गर्दाखेरि यो नकाटिएका अंक जति ऋण हुन्, नकाटिएका संख्या जति ऋण हुन् भनेको 2 3 5 7 11 13 17 19 यी संख्या के हुन् त भन्दा रुट संख्या हुन्। नकाटिएका संख्या रुट संख्या हुन् अनि बाँकी रहेका संख्या के हुन्, संयुक्त संख्या हुन्। संयुक्त संख्या हुन्। यी संयुक्त संख्या भनेको के भयो, 4 भयो, 6 भयो, 8 भयो, 9 भयो, 10 भयो, 12 भयो,
अनि 14 भयो, 15 भयो, 16 भयो, अनि कति भयो? 16 पछि 18 भयो, अनि 20 भयो। यी के हुन्छ भन्दा संयुक्त सङ्ख्याहरू हुन्। विद्यार्थी भाइ बहिनीहरू, यी सङ्ख्या र यी सङ्ख्यामा यसो तुलना गऱ्यौँ भने हेर्नुहोस् त, 2 लाई के हुन्छ? 2 र 1 बाहेक अरू सङ्ख्याले भाग जान्छ? जाँदैन। 3 लाई के गर्छ? 2 र 1 बाहेक अरू सङ्ख्याले भाग जान्छ? जाँदैन। 5 लाई 5 र 1 बाहेक अरू सङ्ख्याले भाग जान्छ? जाँदैन। 7 लाई 7 र 1 बाहेक अरू सङ्ख्याले भाग जान्छ? जाँदैन। 11 लाई पनि त्यही हो, 13 लाई पनि त्यही हो, 17 लाई पनि त्यही हो, 19 लाई पनि त्यही हो। 19 लाई 1 र 19 बाहेक अरूले भाग जान्छ? जाँदैन। भन्नुको मतलब के त भन्दाखेरि 19 भनेको 1 इन्टु 19 मात्र हुन्छ हो। यसलाई चाहिँ के त भन्दा 1 र 19 ले मात्र भाग छ। अघि हामीले गुणनखण्ड पढ्दाखेरि के भनेको भन्दा कुनै पनि सङ्ख्याका गुणनखण्डहरूले त्यो सङ्ख्यालाई निशेष भाग जान्छ भनेको थियौँ। 1 र 19 ले निशेष भाग जान्छ, यो बाहेक अरू सङ्ख्याले भाग जान्छ त? जाँदैन। जस्तो हामीले अर्को अङ्क 18 हेऱ्यौँ भने 18 भनेको के हो? 1 इन्टु 18 पनि हो, अनि फेरि 18 भनेको 2 इन्टु 9 पनि हो, फेरि 18 भनेको 3 इन्टु 6 पनि हो, 18 भनेको के हो? 6 इन्टु 3 पनि हो। अर्को भाग जाने सङ्ख्याका हिसाबले हेऱ्यौँ भने त्यो सङ्ख्या रुट सङ्ख्या हो जसलाई 1 र आफू बाहेक अरूले भागै जाँदैन। हेर्नुहोस् त, यसको फ्याक्टर भनेको 1 र 19 हो भनेपछि 1 र 19 बाहेक अरूले यो 19 लाई भाग जाँदै जाँदैन भने यो 18 लाई 1 ले पनि भाग जान्छ, 19 ले पनि भाग जान्छ। 1 र आफू त भाग गयो, त्यो बाहेक 2 3 6 9 ले पनि भाग जान्छ भनेको 1 र आफू बाहेक अरू सङ्ख्याले पनि भाग जान्छ भने त्यस्तो सङ्ख्यालाई के भन्छौँ भन्दा संयुक्त सङ्ख्या। विद्यार्थी भाइ बहिनीहरू, यस्तो संयुक्त सङ्ख्यालाई हामीले यदि डट लाइनको प्याटर्नले हेऱ्यौँ भने, हेर्नुहोस् है, डट लाइनको प्याटर्नले हेऱ्यौँ भने के गर्न सक्छौँ भन्दा जस्तो चाहिँ हेर्नुहोस् त, जस्तो 19 भयो हो, अनि अर्को अङ्क के छ? 18 छ। अब 19 लाई हामीले यसरी 2 भयो, 4 भयो, 6 भयो, 8 भयो, 10 भयो हो, 12 14 16 18। यहाँ के गर्छौँ भन्दाखेरि यदि डट प्याटर्नमा राख्यौँ भने यस्तो रुट सङ्ख्याहरूलाई हामीले चाहिँ प्याटर्नमा राख्दा आयतकार बनाउन सकिँदैन। भने यस्तो रुट संयुक्त सङ्ख्या छ भने हामी त्यसलाई के गर्न सक्छौँ? आयतकार ढङ्गमा लेख्न सक्छौँ। हेर्नुहोस् त, 1 2 3 4 5 6 7 8 9 भन्यो भने तपाईँले यसरी जोड्नुभयो र यसरी सिधा तल यसरी सिधा गर्नुभयो भने हेर्नुहोस् त, यो आयतकार भयो। तर यसको के हुने भयो भन्दा यसरी लगेर यहाँ गयो, यसो गयो, यसरी आयो, यस्तो सिधा गयो, यो आयतकार भयो त? भएन। अब हेर्नुहोस्, यसलाई अर्को ढङ्गले पनि ल्याउन सकिन्छ। जस्तो 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 गयो भने के हुन्छ भन्दा यस्तो आयतकार बनाउन सक्यौँ। अब यदि यसलाई हामीले 3 लाइनको लेख्यौँ भने हेर्नुहोस् त, 3 6 9 12 14 16 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 18 यसले 19 भयो भनेपछि हेर्नुहोस् त, यो आयतकार भयो त? भएन। अब तपाईँले अर्को चाहिँ यसरी पनि गर्न सक्नुहुन्छ। हेर्नुहोस् है, 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 यसरी राख्नुभयो भने पनि यो के हुन्छ भन्दा आयतकार ढङ्गले बन्छ। भने यदि तपाईँले 6 वटाको राख्नुभयो भने पनि यसरी हेर्नुहोस् त,
यसो गर्नुभयो भने पनि यसरी के हुँदैन, यो चाहिँ 18 भयो अनि यहाँ हाम्रो त 19 वटा छ भने यसरी चाहिँ आयतकार बन्दैन। विद्यार्थी भाइ बहिनीहरू, यसरी रुट संख्यालाई डटको यस्तो प्याटर्नमा राख्यौँ, यस्तो प्याटर्नमा राख्यौँ भने त्यसबाट आयत बन्दैन भने संयुक्त संख्यालाई राख्नुभयो भने आयत बन्छ। हेर्नुहोस् त, दुईटा मात्र रोमा राख्दाखेरि पनि यो आयत बन्यो, तीनटामा राख्दा पनि बन्यो, 6 वटामा राख्दा पनि बन्यो। हेर्नुहोस् त, के आधारमा राख्यो भन्दा जस्तो 2 × 9 भयो, 3 × 6 भयो, 6 × 3 भएपछि एकपटक चाहिँ दुईटाको रोमा राख्न सकिने भयो, तीनटाको रोमा राख्न सकिने भयो, 6 वटाको रोमा राख्न सकिने भयो। अनि त्यसपछि हाम्रो 9 वटाको रोमा पनि हामी राख्न सक्छौँ। 9 वटाको रोमा राख्यौँ भने के हुने भयो भन्दाखेरि हेर्नुहोस् त, 1 2 2 3 4 5 6 7 8 9 वटा भयो। यहाँ चाहिँ के भयो, 2 भयो भनेपछि अनि हामीले यसरी चाहिँ के गर्न सक्छौँ, रेक्टेङ्गल बनाउन सक्छौँ। तर 19 भयो भने के हुन्छ भनेदेखि 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 हुने बित्तिकै यसरी सिधा गरेर यता गरेर यसरी आउनुपर्छ। यो चाहिँ हाम्रो रेक्टेङ्गुलर फर्ममा आउँदैन। त्यसले गर्दा संयुक्त सङ्ख्यालाई हामी के भन्छौँ भन्दा संयुक्त सङ्ख्यालाई हामीले आयतकार सङ्ख्या पनि भन्छौँ। विद्यार्थी भाइ बहिनीहरू, यसलाई हामीले के भन्न सक्छौँ भन्दा आयतकार सङ्ख्या पनि भन्न सक्छौँ। विद्यार्थी भाइ बहिनीहरू, अब रुट सङ्ख्या, कुनै पनि सङ्ख्या रुट सङ्ख्या हो कि संयुक्त सङ्ख्या हो भनेर थाहा पाउनुको लागि दुई तरिकाले गर्न सकिने हो। एउटा के गरिने हो भन्दा त्यसको फ्याक्टर 1 जोडा मात्र हुन्छ भनेर त्यसरी पनि हेर्न सकिने हो। अर्को के गर्न सकिने हो भन्दा त्यो सङ्ख्यालाई 1 र आफू बाहेक अरूले भाग जाँदैन भनेर पनि हेर्न सकिने हो। यदि भाग गयो भने संयुक्त सङ्ख्या भयो, भाग गएन भने के भयो, रुट सङ्ख्या भयो। विद्यार्थी भाइ बहिनीहरू, अब तपाईँहरूले रुट सङ्ख्या र संयुक्त सङ्ख्याहरू भनेको के हो भनेर बुझिहाल्नु। रुट सङ्ख्या भनेको कुनै पनि सङ्ख्याको गुणनखण्ड 1 जोडा मात्र हुन्छ अथवा 1 र आफू मात्र गुणन गरेर त्यो सङ्ख्या आउँछ। अनि हामीले गुणनखण्डहरूमा के भनेका थियौँ भन्दाखेरि गुणनखण्डहरूले त्यो सङ्ख्यालाई पुनः भाग जान्छ भने, जस्तो कि अघिको हाम्रो उदाहरणमा 19 को गुणनखण्ड भनेको 1 र 9 हो। 1 र 9 ले मात्र त्यसलाई के हुन्छ, पुनः भाग जान्छ भनेको निशेष भाग जान्छ भने अरू सङ्ख्याले त्यसलाई निशेष भाग जाँदैन। विद्यार्थी भाइ बहिनीहरू, त्यस्तै अब हामीले 18 को पनि हेऱ्यौँ। 18 मा के भयो भन्दाखेरि 18 को गुणनखण्ड भनेको 1 र 18 पनि भयो, 9 र 2 पनि भयो, 9 र 2 गुणन गर्दा 18 भयो, 3 र 6 गुणन गर्दा पनि के भयो, 18 भयो। भनेपछि 1 भन्दा बढी रहेछ नि त त्यसको गुणनखण्डहरू, हैन? भनेपछि त्यस्तो सङ्ख्यालाई हामी के भन्छौँ, संयुक्त सङ्ख्या भन्छौँ। भन्न खोजेको 1 भन्दा बढी हुने बित्तिकै भने 1 र आफू बाहेक अरू सङ्ख्याले पनि त्यसलाई भाग जान्छ भन्ने हो। भन्यो भने अब हामी समूहका रूपमा चाहिँ केही त्यस्ता उदाहरणहरू हेर्छौँ, जस्तो कि 20 भन्दा साना रुट सङ्ख्याहरूको समूह। 20 भन्दा साना रुट सङ्ख्याहरूको समूह भन्नु पर्यो भने हामीले रुट सङ्ख्या भनेको प्राइम नम्बर हो, पीले चाहिँ जनाउने अनि बराबर मजुला सेटमा मजुला कोष्ठकले प्रयोग गरिन्छ, थाहा छँदैछ विद्यार्थी भाइ बहिनीहरूलाई। अब रुट सङ्ख्या 20 भन्दा साना रुट सङ्ख्याहरू के हुन्छ त्यही कुरा लेखिदिने। हेर्नुहोस् त, के हुने भयो, 2 हुने भयो। 1 लाई त हामीले रुट पनि भन्दैनौँ, संयुक्त पनि भन्दैनौँ, 2 भयो। अनि त्यसपछि कुन भयो, 3 भयो। अनि त्यसपछि कुन भयो, 4 भनेको त संयुक्त सङ्ख्या हो, 5 रुट सङ्ख्या हो, 6 संयुक्त हो, किन भन्दा 6 लाई 3 र 2 ले पनि भाग जान्छ। अनि 7 रुट सङ्ख्या हो, 8 के हो, संयुक्त सङ्ख्या हो, अनि 9 के हो, संयुक्त सङ्ख्या हो, किन भन्दा 3 ले पनि के गर्छ, भाग जान्छ। अनि त्यस्तै अर्को के होला, 11 हो, अनि त्यसपछि 13 हो, अनि 17 हो, अनि के हो, 19 हो। अब हामी 20 सम्मका भनौँ ल,
संयुक्त संख्याहरूको समूह। हेर्नुहोस् त, यो भन्यौँ भने यसलाई हामीले केले जनाउँछौँ भन्दाखेरि कम्पोजिट नम्बर भन्छौँ। सीले जनाउँ। सी इज इक्वल टु के हो त भन्दा कम्पोजिट नम्बर के छ भन्दा एक हामीले रुट र संयुक्त दुईटै होइन भन्यौँ। 2 र 3 यहाँ आइहाल्यो, 4 5 यहाँ आयो, 6 7 यहाँ आयो, 8 9 10 11 यहाँ आयो, 12 13 यहाँ आयो, 14 15 16 17 माथिको 18 अनि 19 माथिको 20। यदि यहाँ हामीले 20 भन्दा सानो भनेको भए यहाँ 20 पर्थेन विद्यार्थी भाइ बहिनीहरू। किन भन्दा 20 भन्दा सानो भनेको त 19 सम्म हो। 19 सम्मको चाहिँ संयुक्त संख्या हो, यो 20 पर्थेन। तर हामी यहाँ के भन्यौँ भन्दा 20 सम्मका भन्यौँ। 20 पनि त्यहीँभित्र इन्क्लुड गऱ्यौँ। अब 20 सम्मका संयुक्त संख्याहरूको चाहिँ समूह के हुने भयो, यो हुने भयो विद्यार्थी भाइ बहिनीहरू। अब यो पिसी भनेको त एउटा नोटेसन हो, हामी जे पनि नाम राख्न सक्छौँ। अनि रुट संख्या र संयुक्त संख्या भनेको हामीलाई थाहा भयो भने हामीले यस्ता समूहहरू बनाउन सक्छौँ विद्यार्थी भाइ बहिनीहरू। अब तपाईँहरूले कक्षा 4 देखि नै रुट र संयुक्त संख्याको बारेमा पढ्दै आउनु भएको हुनाले अब यसका बारेमा हामीले धेरै चाहिँ छलफल गरिरहन आवश्यक छैन। अर्को कुरा एउटा के कुरा थपियो भन्दा रुट संख्यालाई हामीले आयतकार प्याटर्नमा लेख्न सक्दैनौँ भने संयुक्त संख्यालाई हामीले के गर्छौँ भन्दा आयतकार प्याटर्नमा लेख्न सक्छौँ। अघि भर्खरै हामीले हेऱ्यौँ। अब हामीले एउटा मानौँ 5 र 6 को हेऱ्यौँ भने 5 र 6 को हेऱ्यौँ। 5 भनेको 1 2 3 4 5 यसरी मात्र लेख्न सक्छौँ। अनि 6लाई के गर्न सक्छौँ, 1 2 3 4 5 6 गरेर लेख्न सक्छौँ। एक एक को हिसाबमा लेख्यौँ भने अर्को के गर्न सक्छौँ भन्दा 5 भनेको 1 2 3 4 5 यहाँ लेख्यौँ भने अर्को 6लाई के गर्छौँ, 1 2 3 4 5 6। हेर्नुहोस् यो 6 हुने बित्तिकै रेक्टेङ्गल सेपमा गयो, 5 हुने बित्तिकै यस्तो सेपमा आयो। अब अर्को हामीले यदि 3टाको रोमा राख्यौँ भने 1 2 3 4 5 6 यसरी 3 रोमा राख्यौँ भने पनि हाम्रो के हुन्छ भन्दा रेक्टेङ्गल हुन्छ। यदि हामीले 3 रोमा राख्यौँ भने हेर्नुहोस् त यहाँ गएपछि 5 सकियो, यस्तो खालको चित्र आउँछ हो। भनेपछि हाम्रो यो चाहिँ रुट संख्या चाहिँ रेक्टेङ्गुलर फर्ममा हामीले प्याटर्नमा राख्न सकेनौँ। हामीले संयुक्त संख्यालाई के गर्छौँ भन्दा रेक्टेङ्गुलर चाहिँ ढुङ्गाले जुन रेक्टेङ्गुलर सेप छ यसमा राख्न सक्छौँ। त्यसले गर्दा यो संख्यालाई संयुक्त संख्या छ, संयुक्त संख्यालाई आयतकार संख्या पनि भन्छ। किनभने त्यो संख्यालाई डटको राखेर प्याटर्न बनायौँ भने हामीले चाहिँ के गर्न सक्छौँ, रेक्टेङ्गुलर फर्ममा लेख्न सक्छौँ। जतिसुकै होस्, जस्तो कि हामीले चाहिँ 9 भयो भने 3 × 3 हेर्नुहोस् त 1 2 3 1 2 3 अनि 1 2 3 3 × 3 हुने बित्तिकै भयो रेक्टेङ्गुलर हो है। अब तपाईँको चाहिँ 12 भयो भने 1 2 3 4 5 6 1 2 3 4 5 6 भयो, 6 दुना के भयो 12 रेक्टेङ्गुलर हो। 15 भन्यो भने 3 × 5 3 र 5 को चाहिँ रो कलममा मिलाएर राख्न सकिन्छ। तर 11 भन्यो भने के हुने हो, 1 2 3 4 5 6 7 8 9 10 11 भन्ने बित्तिकै यस्तो फर्ममा आयो, रेक्टेङ्गुलरमा राख्न सकेन। त्यसले गर्दा यो संयुक्त संख्यालाई हामीले आयतकार संख्यामा पनि भन्न सक्छौँ। विद्यार्थी भाइ बहिनीहरू यो हेरिसकेपछि तपाईँहरूले हेर्नुहोस् त, अब 1 2टा कुरा तपाईँहरूलाई सोध्छु। रुट संख्या भनेको सबै बिजोड संख्या हो त? रुट संख्या भनेको सबै बिजोड संख्या हो त? हेर्नुहोस् त, हो कि होइन होला? होइन। रुट संख्या भनेको जोड संख्या पनि हुन्छ विद्यार्थी भाइ बहिनीहरू। रुट संख्या भनेको जोड संख्या पनि हुन्छ। त्यो भनेको 2 हो। 2 मात्र एउटा यस्तो जोड संख्या हो जुन चाहिँ के हो, रुट हो। त्यो 2 बाहेक अरू कुनै पनि जोड संख्या रुट संख्या हुन सक्दैन, हुँदैन। भने अब बिजोड संख्या जति सबै रुट संख्या हुन् त? त्यो पनि होइन। किन होइन भन्दाखेरि बिजोड भइकन 9 के हो, संयुक्त संख्या। 15 के हो, संयुक्त हो। 21 के हो, संयुक्त हो। 33 के हो, संयुक्त हो। 27 के हो, संयुक्त हो। 25 के हो, संयुक्त। भनेपछि रुट संख्या भनेको सबै बिजोड संख्या पनि हुँदैन, रुट संख्या भनेको सबै जोड संख्या पनि हुँदैन, संयुक्त संख्या भनेको सबै बिजोड पनि हुँदैन, संयुक्त संख्या भनेको सबै जोड पनि हुँदैन। भनेको मिक्स मार्क्स हुन्छ।
अब कसरी छुट्याउने त भन्दाखेरि यदि एउटा मात्र फ्याक्टर भयो भने अथवा त्यो संख्या र एकको मात्र त्यसको गुणनखण्ड अथवा फ्याक्टर भयो भने रुट संख्या, त्यो बाहेक अरू पनि फ्याक्टर आउँछ भन्यो भने संयुक्त संख्या। त्यसरी पनि हामी भन्न सक्छौँ। अर्को तरिका के पनि भन्न सक्छौँ भन्दाखेरि विद्यार्थी भाइ बहिनीहरू, कुनै संख्या रुट संख्या हुनका लागि त्यो संख्यालाई एक र आफू बाहेक अरूले भाग खानु हुँदैन। जस्तो यी संख्यालाई एक र यिनै संख्या बाहेक अरूले भाग खान्छन्, खाँदैन। विचार गर्नुहोस् त, 19लाई 1 र 19ले मात्र जान्छ, 17लाई 1 र 17ले मात्र जान्छ, 13लाई 1 र 13ले मात्र जान्छ, 11लाई 1 र 11ले मात्र जान्छ, 7ले 5लाई 1 र 5, 3लाई 1 र 5, 2लाई 1 र 5, त्यो बाहेक अरूले भाग जान्छ त जाँदैन। भने यी संख्याहरूलाई एक र त्यो बाहेक अरूले जान्छ। जस्तो 4 लाई हो भने 2ले पनि जान्छ, 1 र 4 बाहेक। 6 हो भने 1 र 6 बाहेक 2 र 3ले जान्छ। 8 हो भने 1 र 8 बाहेक 4 र 2ले पनि जान्छ। 9 हो भने 1 र 9 बाहेक 3ले पनि भाग जान्छ। हेर्नुहोस् त, यी सबै संख्यालाई एक र त्यो बाहेक अरू संख्याले पनि भाग जान्छ। त्यसै गर्दा हामीले संयुक्त संख्या र रुट संख्या छुट्याउन सक्नुपर्छ, सकिन्छ। विद्यार्थी भाइ बहिनीहरू, बाँकी अभ्यासका चाहिँ कुराहरू तपाईँहरूले आफ्नो शिक्षक साथीलाई सोध्न सक्नुहुन्छ। विद्यार्थी भाइ बहिनीहरू, अब हामी कुनै पनि संख्याको रुट गुणन खण्डीकरण गर्छौँ। अब रुट खण्डीकरण भनेको रुट गुणनखण्डहरू निकाल्ने भनेको, कुनै पनि संख्याको रुट गुणनखण्डहरू निकाल्ने भनेको। अब अघि हामीले दुईटा पढ्यौँ नि, एउटा गुणनखण्डहरू भन्ने पढ्यौँ, एउटा के हो त रुट संख्या भनेर पढ्यौँ। अब रुट संख्या र गुणनखण्डलाई मिसाइदियो भने के हुन्छ, रुट खण्डीकरण हुन्छ अथवा रुट गुणनखण्डहरू हुन्छ। अब हामीले पहिला चाहिँ गुणनखण्ड के हो त्यो निकाल्छौँ, अनि त्यो गुणनखण्ड रुट हो कि होइन भनेर निकालेर रुट गुणनखण्डकरण भयो कि भएन भनेर हेर्छौँ। हेर्नुहोस् है, जस्तो 24 भनेको के भयो भन्दा पहिला चाहिँ गुणनखण्डहरू निकालौँ। 24 भनेको हो 24 गुणा 1 पनि हो, अनि फेरि 12 गुणा 2 पनि हो, अनि के हो 3 गुणा 4 गुणा 2 पनि हो, यो भनेको 3 गुणा 2 गुणा 2 गुणा 2 पनि हो, हैन? यसरी हामी निकाल्न सक्छौँ। विद्यार्थी भाइ बहिनीहरू, अब 24 भनेको 24 × 1 पनि हो, 24 भनेको 12 × 2 पनि हो, अनि 24 भनेको 3 × 4 × 2 पनि हो, 24 भनेको 3 × 2 × 2 × 2 पनि हो। अब यसरी निकालिएका चाहिँ जुन संख्याहरू छन्, यी गुणनखण्डहरू रुट संख्या छन् कि छैन, ती निकालिएका गुणनखण्डहरू सबै रुट संख्या हुन् कि होइन। हेर्नुहोस् त, 24 भनेको यो 24 रुट संख्या कि संयुक्त, संयुक्त, अनि यो रुट गुणनखण्ड भएन। हेर्नुहोस् त, यो 12 रुट कि संयुक्त, संयुक्त, यो दुईटा रुट थियो तर यो 12 के हो संयुक्त, यो पनि रुट गुणनखण्ड भएन। अब 3 के हो रुट संख्या हो, 2 पनि रुट संख्या हो, तर यो 4 के हो संयुक्त संख्या हो, यो रुट गुणनखण्ड पनि भएन। अब यसमा हेर्नुहोस् त, यसमा 3 × 2 × 2 × 2 गर्दा 2 × 4 × 8, 8 त्यहाँ 24 भनेपछि यी सबै के हो त रुट संख्या हुन् भनेपछि यो के भयो त भन्दा 24 को रुट खण्डीकरण भयो। विद्यार्थी भाइ बहिनीहरू, हामीले त्यस्तो संख्याको चाहिँ गुणनखण्डहरू निकाल्ने अथवा यी चाहिँ फ्याक्टरहरू निकाल्ने जसमा सबै चाहिँ संख्याहरू के हुन्छन् भन्दा रुट संख्या हुनु पर्दछ। अब यस्ता संख्याहरू निकाल्ने दुई तरिकाबाट हामी निकाल्छौँ। एउटा वृक्ष चित्र बनाएर निकाल्न सक्छौँ, अर्को के गर्न सक्छौँ भन्दाखेरि भाग विधिबाट निकाल्न सक्छौँ। अब हेरौँ है त विद्यार्थी भाइ बहिनीहरू, हेर्नुहोस् है, अब अघिकै 24लाई हामीले फेरि एकचोटि गरेर हेरौँ त। 24लाई एउटा तरिका के गर्छौँ भन्दा वृक्ष चित्र बनाएर, वृक्ष चित्र बनाएर गर्छौँ। अर्को के गर्छौँ, लगातार भाग गरेर गर्छौँ। अब हेर्नुहोस् त, 24 भनेको के हो, जोरो कि बिजोरो। हामीले के गर्ने हो भन्दा रुट संख्या, त्यसको फ्याक्टरहरू रुट संख्यामा निकाल्ने हो। भनेपछि सबभन्दा सानो रुट संख्या भनेको 2 हो। 2ले भाग जान्छ कि जाँदैन भनेर हेर्नको लागि 2ले कस्ता संख्यालाई भाग जान्छ भन्ने कुरा अघि नै हामीले पढिसकेका छौँ। 2ले जोड संख्यालाई मात्र भाग लाग्छ। 24 जोरो कि बिजोरो भनेर थाहा पाउनको लागि पछाडिको अङ्क
0 2 4 6 8 आयो भने त्यो संख्या के हो? जोड संख्या हो। भनेपछि यो जोड संख्या हो। जोड संख्या पछि यसलाई के गर्छ? 2 ले भाग जान्छ। 2 ले भाग जान्छ भने एकातिर 2 लेख्ने, अर्कोतिर 2 ले भाग निशेष भाग जान्छ भने 2 लेखेपछि कतिको त निशेष भाग जाँदा भाग फलाउने भने त 2 एकाने 2, 2 दुना 4, 2 र 12 भयो। विद्यार्थी भाइ बहिनीहरू, अब यो 12 लाई फेरि के गर्ने भन्दा पहिला रुट हो कि समित हो भन्ने थाहा पाउनु पर्यो। 12 त समित संख्या हो। अब यसलाई 2 ले भाग जान्छ जान्न भनेर थाहा पाउनु पर्यो। यो जोड बिजोड के हो भने थाहा पाउनु पर्यो। 12 के हो? जोड संख्या हो। जोड संख्या हो भने 2 ले भाग जान्छ। 2 ले भाग जान्छ भनेपछि हामीले यहाँ 2 ले भाग गर्यौं, कति पटक खाने भयो? 6 पटक खाने भयो। फेरि यो 6 लाई के हुन्छ? 2 ले भाग जान्छ, यो जोड संख्या हो, 3 भयो। अब यो पनि रुट हो, यो पनि रुट हो। अब यहाँ रुट भइसक्यो, भाग गर्न त परेन। यो रुट, यो रुट, यो रुट, यो रुट हो भने अब हामी के गर्छौं भन्दा 24 इक्वल टु 2 इन्टु 2 इन्टु 2 इन्टु 3 लेख्छौं। हेर्नुहोस् त, 2 इन्टु 2 इन्टु 2 इन्टु 3। जुन यो हामीले वृक्षको हाँगा बनाएका छौं, वृक्ष चित्र भनेको ट्री हो। यो हाँगाको तल रहेको अन्तिममा रहेका अङ्कहरू मात्र हामी लेख्छौं। भनेको यो यसका दुईटा हाँगा थिए, एउटा हाँगामा 2 छ, अर्कोमा फेरि तल गएर 2 तिर बाँडियो, फेरि 2 छ, यो अन्तिम हाँगो। यसमा के हुन्छ भन्दा अन्तिममा चाहिँ 2 र 3 छ भने 2 2 2 र 3 हामी यसरी लेख्छौं। 24 को रुट गुणनखण्डहरू भनेका यी संख्याहरू भए। यो रुट गुणनखण्डहरू निकाल्ने प्रक्रियालाई हामीले फ्याक्टराइजेसन भन्छ। 24 का रुट गुणनखण्डहरू भनेका यो भयो। विद्यार्थी भाइ बहिनीहरू, लगातार भाग विधिबाट भनेको कसरी गर्ने भन्दा 24 भयो, यहाँ 2 ले भाग जान्छ, 2 एकान 2, 2 दुना 4 भयो, फेरि 2 ले भाग जान्छ, 6 भयो, 2 ले भाग गयो, 3 भयो। अनि यसलाई हामी 24 इक्वल टु 2 इन्टु 2 इन्टु 2 इन्टु 3 यसरी गर्छौं। यो वृक्ष चित्रबाट गर्दा पनि हुन्छ, यो तरिकाबाट गर्दा पनि हुन्छ। विद्यार्थी भाइ बहिनीहरू, हामीले यसरी वृक्ष चित्र लेख्दा यसरी 2 र 12 गुणन गरेर यसरी आउँछ, यो गुणन गरेर आउँछ, यो गुणन गरेर आउँछ भने यसरी लेख्न पनि सक्छौं। र यसरी गर्दा पनि हुन्छ, यसरी गर्दा पनि हुन्छ। जुन तरिकाले गरे पनि हामीलाई मिल्छ। विद्यार्थी भाइ बहिनीहरू, अब हामी यसरी वृक्ष चित्र बनाउँदा कुनै एउटा अलि ठूलो संख्या रहेछ भने त्यसको कति लामो वृक्ष चित्र बनाउने? कुनै एउटा संख्याहरू विद्यार्थी भाइ बहिनीहरू हेर्नुहोस् त, 144 भयो। अब यसलाई वृक्ष चित्र बनायौं भने यसरी गर्नु पर्यो, 2 इन्टु 72 गर्नु पर्यो हो। फेरि यसको वृक्ष चित्र बनाउँदा 2 इन्टु 36 गर्नु पर्यो। फेरि यसको वृक्ष चित्र बनाउँदा 2 इन्टु 18 गर्नु पर्यो। यसको वृक्ष चित्र बनाउँदाखेरि के हुन्छ? 3 इन्टु 9 गर्नु पर्यो। यसको वृक्ष चित्र बनाउँदा 3 इन्टु 3। हेर्नुहोस् त, 2 ले 144 ले भाग गर्दा कति भयो? 72 भयो। 2 7 14 2 भयो। 72 लाई फेरि 2 ले भाग गर्दा कति भयो? 36 भयो। फेरि 36 लाई 2 ले भाग गर्दा कति भयो? 18 भयो। अनि 18 लाई फेरि 2 ले भाग गर्ने है। 18 लाई 2 ले भाग गर्दा कति भयो? 9 भयो। 9 लाई 3 ले भाग गर्दाखेरि 3 3 भयो। विद्यार्थी भाइ बहिनीहरू, यसरी हामी लेखेर 144 भनेको 2 गुणा 2 गुणा 2 गुणा 2 गुणा 2 गुणा 1 2 3 4 1 2 3 4 3 गुणा 3 भनेर यसरी पनि लेख्न सक्छौं। अब यो त लामो भयो नि। अब यसलाई चाहिँ हामीले यसरी भाग विधिबाट गर्यो भने 2 भयो, 72 भयो, 2 भयो, 36 भयो। 2 ले भाग गर्यो भने कति भयो? 18 भयो। अनि 18 लाई फेरि 2 ले भाग गरेर 9 भयो। फेरि 3 ले भाग गर्यो भने 3 भयो। यति गरेर हामीले 1 4 गर्दाखेरि 2 इन्टु 2 इन्टु 2 इन्टु 2 इन्टु 3 इन्टु 3। हेर्नुहोस् त, 144 को त यति लामो हुँदो रहेछ। अनि ठुल्ठुला संख्याको हामीले यसरी फ्याक्टराइज रुट गुणनखण्ड निकाल्नु पर्यो भने यो वृक्ष चित्र अझै ठुलो हुन्छ। हाम्रो कापीमा धेरै लामो चाहिँ हुनसक्छ। त्यसले गर्दा यो तरिकाले गर्दा त हुन्छ, नहुने होइन। तर हामीलाई सजिलो के हुन्छ भन्दा यो तरिकाले गर्दा सजिलो हुन्छ। विद्यार्थी भाइ बहिनीहरू, अब हामी यसरी चाहिँ रुट गुणनखण्डहरू निकाल्छौं। कहिलेसम्म निकाल्छौं त भन्दाखेरि जहिलेसम्म ती फ्याक्टरहरू सबै चाहिँ रुट संख्या हुँदैन। अब रुट संख्या हामीले निकाल्दाखेरि
जहिले पनि चाहिँ के त भन्दा यसरी वृक्ष चित्र बनाएर जानुभयो भने रुट सङ्ख्याले गुणन गर्दै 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 जाने, अन्तिमका सङ्ख्याहरू रुट नआएसम्म गर्दै जाने। भने यसबाट गर्दाखेरि के गर्छौँ भन्दाखेरि रुट सङ्ख्याले मात्र के गर्छौँ, भाग गर्छौँ। पहिला 2 ले भाग गऱ्यौँ, 2 ले भाग गइन्जेलसम्म 2 ले भाग गऱ्यौँ, 2 ले भागका दाम छोडेपछि 3 ले विचार गऱ्यौँ, 3 ले भाग गयो अनि 3 ले हामीले के गऱ्यौँ, भाग गऱ्यौँ। विद्यार्थी भाइ बहिनीहरू, अब यदि 3 ले भाग जान छोड्यो भने 5 ले विचार गर्छौँ, 5 ले भाग गएन भने 7 ले विचार गर्छौँ, 7 ले भाग गएन भने 11 ले विचार गर्छौँ। यसरी हामी चाहिँ भाग गर्दै गर्दै जान्छौँ जहिलेसम्म ती सबै फ्याक्टरहरू रुट सङ्ख्या हुँदैन। विद्यार्थी भाइ बहिनीहरू, अब हामी यो 3टा कुरालाई हेर्छौँ। चाहिँ 3टा कुरा के सोधेको छ भने 275, 275 र 625 लाई रुट खण्डीकरण गर्नुहोस्। 1 नम्बरमा के गर्नु पर्यो भन्दा यिनीहरूको फ्याक्टर, रुट फ्याक्टर निकाल्नु पर्यो, प्राइम फ्याक्टर। विद्यार्थी बहिनीहरू, पहिले यसको प्राइम फ्याक्टर निकाल्नुहोस् भने 1 नम्बरले। 2 मा गएर के भन्नु, साझा रुट सङ्ख्याका गुणनफल पनि लेख्नुहोस् भन्यो। अनि त्यसपछि गएर के यो गुणनफलले यति दुईटैलाई के त निशेष भाग लाग्छ भनेर सोधेको छ। अब हामी स्टेप बाई स्टेप जान्छौँ। 1 नम्बरमा के निकाल्नु छ भन्दा यी दुईटा सङ्ख्याको रुट खण्डीकरण गर्नु छ भनेको रुट गुणनखण्डहरू निकाल्नु छ हैन। अब 2, 7, 5 विद्यार्थी भाइ बहिनीहरू हेर्नुहोस् त, 275 लाई अब हामीले रुट गुणनखण्ड निकाल्नको लागि पहिला के गर्छौँ भन्दा रुट सङ्ख्याहरूले मात्र भाग गर्छौँ। रुट सङ्ख्या भनेको 2, 3, 5, 7, 11, 13 गरे जुन रुट सङ्ख्या छ तिनीहरूले मात्र हामी के गर्छौँ भन्दा विचार गर्छौँ। अब हेर्नुहोस् त, पहिला 2 ले विचार गर्नु पर्यो, यो सङ्ख्यालाई 2 ले भाग जान्छ कि जाँदैन। 275 लाई 2 ले भाग जान्छ कि जाँदैन, विचार गर्नुहोस् त। जान्छ कि जाँदैन? जाँदैन। किन जाँदैन भन्दा यो अन्तिमको सङ्ख्या भनेको 5 छ। 5 के हो, बिजोड सङ्ख्या। बिजोड सङ्ख्यालाई 2 ले भाग जाँदैन। अब 3 ले विचार गरौँ, 3 ले कस्ता सङ्ख्यालाई भाग जान्छ भनेका छौँ भन्दा 3 ले यी अङ्कहरूको जोडलाई 3 ले भाग जान्छ भन्यो भने मात्र 3 ले भाग जान्छ भनेका छौँ। जस्तो 2 र 7 जोड्दा 9, 9 र 5 कति भयो, 14। 14 लाई 3 ले भाग जान्छ, जाँदैन। 14 लाई 3 ले भाग जाँदैन भने यो सङ्ख्यालाई पनि 3 ले भाग जाँदैन। विद्यार्थी भाइ बहिनीहरू, अब यसलाई 3 ले भाग जाँदैन भने 5 ले विचार गर्नु पर्यो। अन्तिमको अङ्क 5 छ, 5 ले कस्ता सङ्ख्यालाई भाग जान्छ भन्दा पछाडिको सङ्ख्या 0 र 5 छ भने त्यस्तो सङ्ख्यालाई मात्र 5 ले भाग जान्छ। अब 5 ले भाग लानको लागि 5 5 25 अनि यहाँ 2 5 25 भयो, 5 5 25। विद्यार्थी भाइ बहिनीहरू, एउटा त तपाईँहरू क्यालकुलेटर थिचेर पनि 275 डिभाइड बाई 5 गरेर 55 लेख्न पनि सक्नुहुन्छ, होइन भने छेउमा रफमा 275 लाई 5 ले भाग गर्न पनि सक्नुहुन्छ। अब हेर्नुहोस् त, अब हामीले फेरि 5 ले भाग जान्छ किन भन्दा अन्तिममा 5 छ। 5 ले भाग जाँदा कति भयो, 5 एकाने 5, 5 एकाने 5। अब यसलाई भाग अरू सङ्ख्याले जान्छ कि जाँदैन? के गर्ला? जाँदैन। किन जाँदैन भन्दा यो 11 आफैमा के हो भन्दाखेरि रुट सङ्ख्या हो। विद्यार्थी भाइ बहिनीहरू, अब हामी के लेख्छौँ भन्दा 275 बराबर 5 गुणा 5 गुणा 11 यसरी लेख्छौँ। अब अर्को सङ्ख्या छ 625, यसलाई 2 ले भाग जान्छ, किन जाँदैन? त्यो अन्तिमको सङ्ख्या 5 हो, 5 के हो, बिजोड सङ्ख्या हो। अब 3 ले विचार गर्ने, 3 ले कस्ता सङ्ख्यालाई भाग जान्छ भन्दा यी सङ्ख्याहरूको सम अथवा यी अङ्कहरू जोड्दा त्यसको योगफल 3 ले भाग जाने सङ्ख्या आयो भने मात्र 3 ले भाग जान्छ। भनेको 6 र 2 जोड्दा 8, 8 र 5 जोड्दा 13, 13 लाई 3 ले भाग जान्छ, जाँदैन विद्यार्थी भाइ बहिनीहरू है। भनेपछि 3 ले नखाएपछि 5 ले विचार गर्ने, 5 ले त खान्छ नि, किन खान्छ भन्दा अन्तिमको छ भनेको 5 छ। भनेपछि 5 ले गर्दा 5 एकाने 5 अनि 5 ले 12 भयो, 1 र 2 12, 12 5 दुना 10 अनि त्यसपछि फेरि 2 5 25, 5 5 25 फेरि 5 ले भाग गयो किन भन्दा अन्तिममा 5 छ।
5 दुना 10, 5 पंचे 25, फेरि के गर्यो 5 ले भाग गयो 5 गुणा। विद्यार्थी भाइ बहिनीहरू अब यसलाई हामीले के गर्छौँ भन्दा 625 इक्वल टु 5 गुणा 5 गुणा 5 गुणा 5 लेख्छौँ। अब विद्यार्थी भाइ बहिनी तपाईँहरू यसरी भाग विधिबाट नगरी म चाहिँ वृक्ष चित्र बनाएर गर्छु भन्नुभयो भने पनि त्यसमा फरक चाहिँ पर्दैन। किन पर्दैन भन्दा यदि तपाईँले यो 2 7 5 लेख्नुभयो भने यसरी यहाँ 5 गुणा 55 लेख्नुहुन्छ अनि यसलाई फेरि के गर्नुहुन्छ 5 गुणा 11 लेख्नुहुन्छ। यही त हो तपाईँले लेख्ने अनि अन्तिममा लेख्नु त यही कुरा हो। पछि लगातार भाग विधिबाट गऱ्यो भने हामीलाई अलिकति सजिलो हुन्छ। विद्यार्थी भाइ बहिनीहरू अब यति रुट खण्डीकरण गरिसक्यौँ। अब दोस्रोले के भन्छ साझा रुट संख्याका गुणनफल पनि लेख्नुहोस् भन्यो। अब साझा रुट संख्या के छ त? साझा रुट संख्या हेर्नुहोस् त, साझा रुट संख्या भने के छ? यहाँ यो एउटा 5 छ, यो एउटा 5 मध्येबाट एउटा 5 साझा हो। त्यस्तै यहाँ अर्को 5 छ, यहाँ अर्को 5 छ, यसबाट पनि एउटा 5 साझा भयो। भनेपछि यो दुईटा गुणन गर्दा कति भयो? 5 पंचे 25 भयो। विद्यार्थी भाइ बहिनीहरू 5 र 5 दुईटा रुट गुणनखण्ड साझा रहेछ, त्यो दुईटा गुणन गर्दा 25 भयो। अब हामीलाई के भनेको छ भन्दा के यो गुणनफलले भनेको यो 25 ले 275 र 625 दुवैलाई निशेष भाग लाग्छ। के गर्ला विद्यार्थी भाइ बहिनीहरू? निशेष भाग लाग्ला कि नलाग्ला? अब विचार गरौँ है त। हेर्नुहोस् त, 25 ले 2 7 5 लाई भाग गर्नु पर्यो। 25 एकाने 25, यहाँ 2 5 25, 25 एकाने 25, निशेष भाग लाग्यो। अब फेरि विचार गरौँ। 25 ले 625 लाई 25 ले भाग गर्दा 25 दुना 50, 2 5 2 बाट 0 बाट 2, 6 बाट 5 बाट 1, यो 5 को 5 125 भयो। 25 ले के गर्छ? 5 पटक खान्छ 125 भयो। काट्यो। मान्छे दुईटैलाई के गर्दो रहेछ? निशेष भाग जाने रहेछ। भनेको ती दुईटा संख्याहरूको रुट गुणनखण्डहरूको जुन साझा रुट गुणनखण्ड छ त्यसको गुणनफलले ती दुईटा संख्या दुईटैलाई के गर्छ भन्दा निशेष भाग जाने रहेछ। विद्यार्थी भाइ बहिनीहरू यसै गरी तपाईहरूले आफ्नो पाठ्यपुस्तकमा भएका सबै संख्याहरूको दिएका सबै संख्याहरूको अथवा त्यसभन्दा बाहेक संख्याहरूको पनि रुट गुणनखण्ड निकाल्न सक्नुहुनेछ। रुट गुणनखण्ड निकाल्दाखेरि भाग विधिबाट रुट गुणनखण्ड निकाल्ने भाग विधिबाट निकाल्दा पहिला 2 ले भाग जान्छ जाँदैन भनेर विचार गर्ने। 2 ले कस्ता संख्यालाई भाग जान्छ भन्दा पछाडिको संख्या 0 2 4 6 8 यी भयो भने मात्र 2 ले भाग जान्छ। किन भन्दा 0 2 4 6 र 8 पछाडि आउँछ भने ती संख्या के हुन्छ भन्दा जोड संख्या हुन्। विद्यार्थी भाइ बहिनीहरू भनेको 2 ले जोड संख्यालाई मात्र भाग जान्छ। अनि जोड संख्या हो कि होइन भने थाहा पाउने तरिका थाहा पाइहाल्नुभयो। 3 ले कस्ता संख्यालाई भाग जान्छ त भन्दाखेरि 3 ले ती संख्याको अङ्कहरूको जोड यदि 3 ले भाग जाने संख्या आयो भने त्यो बेलामा 3 ले भाग जान्छ। अनि 5 ले कस्ता संख्यालाई भाग जान्छ भन्दा पछाडिको संख्या 0 र 5 भयो भने मात्र के हुन्छ 5 ले भाग जान्छ। विद्यार्थी भाइ बहिनीहरू त्यस्तै गरी हामीले 7 ले कस्ता संख्यालाई भाग जान्छ त भन्दा पछाडिको त्यो संख्याको पछाडिको चाहिँ अङ्कको 2 गुणा अगाडि त्यो बाहेकका बाँकी संख्याको अन्तरलाई यदि 7 ले भाग जान्छ भने त्यस्तो बेलामा दिएको संख्यालाई 7 ले भाग जान्छ। विद्यार्थी भाइ बहिनीहरू जस्तो कि एउटा 7 ले भाग जाने संख्याहरू हेर्नुहोस् त 1925 भयो भने अब हामीले के गर्ने भन्दा यो लास्टको संख्या हेर्ने 5 × 2 गर्दा कति भयो 10 भयो। अनि यो अगाडिको संख्या हेर्ने 192 माइनस 10 गर्दा कति हुन्छ 182 हो।
यसलाई 7 ले भाग जान्छ जाँदैन भन्दा 7 दुना 14 7 छका 42 भनेपछि यसलाई चाहिँ 7 ले भाग जान्छ भनेपछि यो संख्यालाई पनि के हुन्छ 7 ले भाग जान्छ। विद्यार्थी भाइ बहिनीहरू यसलाई पनि के गर्छ 7 ले भाग जान्छ। अझै तपाईलाई यो संख्या पनि ठुलो लाग्यो 7 ले भाग जान्छै जान्न भनेर विचार गर्न मन लाग्यो भने फेरि यो के भने 2 × 2 गर्दा 4 भयो लास्टको अङ्कलाई लिएर हेर्दाखेरि अगाडिको अङ्क भनेको 18 - 4 गर्दा कति हुन्छ 14 भयो। 14लाई त 7 ले भाग जान्छ भनेपछि यो संख्यालाई पनि 7 ले भाग जान्छ। यसरी रुट संख्याले मात्र भाग गर्नुपर्छ। रुट गुणनखण्डहरू निकाल्दा 2 ले कस्तालाई भाग जान्छ 3 ले कस्तालाई भाग जान्छ 5 ले कस्तालाई भाग जान्छ 7 ले कस्तालाई भाग जान्छ भन्ने कुरा विद्यार्थी भाइ बहिनीहरूले अघि नैदेखि थाहा पाइसक्नु भएको छ। यसरी चाहिँ हामीले रुट गुणनखण्डहरू निकाल्न सक्छौँ। तपाईँले पनि त्यस्ता सङ्ख्याको रुट गुणनखण्डहरू निकाल्नु होला र मिल्यो कि मिलेन भनेर आफ्नो शिक्षक साथीलाई देखाउनु होला। आफै विचार गर्छु मैले गरेको तरिका मिल्यो कि मिलेन भनेर तपाईँले आफैले विचार गर्न पनि सक्नुहुन्छ। त्यसका लागि के गर्ने भन्दाखेरि पहिला यसरी निकालेका गुणनखण्डहरू सबै रुट सङ्ख्या हुन् कि होइन विचार गर्ने। विद्यार्थी भाइ बहिनी हेर्नुहोस् त यसको सबै 5 छ सबै के हो रुट सङ्ख्या हो। हेर्नुहोस् त यसमा के हो 5 5 11 भयो यो सबै के हो रुट सङ्ख्या हो। भनेपछि रुट गुणनखण्ड रहेछ। अब मिल्यो कि मिलेन भनेर अर्को फेरि के गर्नुपर्छ भन्दाखेरि यताका यी सबै सङ्ख्याको गुणन गर्दा यो सङ्ख्या आउनुपर्छ। भने यताको सबै सङ्ख्या गुणन गर्दा यो सङ्ख्या आयो भने मात्र के हुन्छ भन्दा त्यो हामीले गरेको ठिक भयो कि भएन भनेर जाँच्न सक्छौँ। आफैले पनि जाँच्न सक्नुहुन्छ। यदि आफूले नजाँचिकन सरलाई देखाएर पनि जचाउन सक्नुहुन्छ। विद्यार्थी भाइ बहिनीहरू अब हामी महत्तम समापवर्तक अथवा एचसीएफ भन्छौँ त्यसलाई लघुत्तम समापवर्तीय एलसीएम अथवा त्यसलाई चाहिँ फुल फर्ममा भन्दा एचसीएफ भनेको हाइएस्ट कमन फ्याक्टर र एलसीएम भनेको लोएस्ट कमन मल्टिपल हामी त्यो भन्छौँ। त्यो मध्ये पहिला हामी के गर्छौँ भन्दा हाइएस्ट कमन फ्याक्टर अथवा एचसीएफ भनेर पढ्छौँ। विद्यार्थी भाइ बहिनीहरू हाम्रो हेर्नुहोस् त एचसीएफ हाइएस्ट कमन फ्याक्टर हो। अब यहाँ 3टा छ हेर्नुहोस् हाइएस्ट एउटा छ कमन अर्को छ फ्याक्टर एउटा छ। अब हामीले फ्याक्टर भन्ने त पढिसक्यौँ अघि नै गुणनखण्ड भन्ने कुरा हामीले पढिसकेका छौँ हो। जस्तो कि 18 को चाहिँ गुणनखण्ड के हुन्छ भन्दा 18 × 1 पनि हुन्छ 9 × 2 पनि हुन्छ 6 × 3 पनि हुन्छ अनि त्यसपछि गएर 3 × 6 पनि हुन्छ अनि 2 × 9 पनि हुन्छ अनि 1 × 18 पनि हुन्छ। यसरी हामीले के भनेका थियौँ भन्दाखेरि कमन के फ्याक्टर निकाल्न सकिन्छ भनेर भनेका थियौँ। विद्यार्थी भाइ बहिनीहरू 18 को फ्याक्टर के भयो त भन्दा 18 को फ्याक्टरहरूको समूह भन्दाखेरि हामीले याफ 18 लेख्ने भनेका थियौँ। यो लेख्दा के गर्ने भन्दा 1 2 3 6 9 18 यसरी लेखेको होइन त अघि हामीले। फ्याक्टर लेख्दाखेरि 18 भनेको के हुन्छ भन्दा 18 × 1 हुन्छ 9 × 2 हुन्छ 6 × 3 हुन्छ 3 × 6 हुन्छ 2 × 9 हुन्छ 1 × 18 हुन्छ। भनेपछि यसका फ्याक्टर के रहेछन् भन्दा 1 2 3 4 6 9 18 छन्। यो 18 का फ्याक्टरहरूको समूहलाई हामीले याफ 18 लेखेर यसरी लेख्न सक्छौँ। फ्याक्टर भनेको भयो कुरा भन्नुभयो। कमन भनेको साझा। साझा हुने बित्तिकै के हुने भयो भन्दा एउटा भन्दा बढी संख्या चाहियो विद्यार्थी भाइ बहिनीहरू। जस्तो हामीले 18 को मात्र मस निकाला भनेर गर्न नसक्ने भयो किनभने कमन फ्याक्टर हुनको लागि त यो 18 को फ्याक्टरसँग कमन हुनको लागि त अर्को कुनै एउटा संख्याको फ्याक्टर हुनु पर्यो नि त। भनेपछि एटलिस्ट 2टा नम्बर नभइकन हामी मस गर्न सक्दैनौँ। जस्तो अर्को एउटा नम्बर ल्याउँ 12। हेर्नुहोस् अब 12 को चाहिँ फ्याक्टरहरू के हुन्छ भन्दाखेरि 12 × 1 हुन्छ 6 × 2 हुन्छ 4 × 3 हुन्छ 3 × 4 हुन्छ अनि 2 × 6 हुन्छ अनि 1 × के हुन्छ 12 हुन्छ। अब हामी यसलाई याफ 12 भन्ने के लेख्न सक्छौँ भन्दा 1 2 3 4 6 र 12 लेख्न सक्छौँ। जस्तो विद्यार्थी भाइ बहिनीहरू
तपाईहरु कुरा बुझ्नु भएको छ। पहिला हामीले के भन्यौं भन्दा फ्याक्टर भन्यौं। फ्याक्टर भनेको के हो भन्दा यसका गुणनखण्डहरु हामीले जस्तो 18 को निकाल्दा यसरी निकाल्यौं, F18 भनेको यसरी लेख्न सक्छौं। यो त विद्यार्थी भाइले अघि पनि गरिसक्नु भएको छ। यो एउटा हो। अब कमन भन्ने बित्तिकै साझा लिने हो भने त एउटाबाट मात्र के साझा हुन्छ? साझा हुन त कम्तीमा दुईटा अंक हुनु पर्यो नि त। भनेपछि अर्को अंक हामीले मानौं 12 लियौं भने 12 र 18 को मसा निकाल्ने भन्ने बित्तिकै कम्तीमा दुईटा अंक नभइकन मसै निस्किँदो रहेछ। हेर्नुस् है। भनेपछि 12 र 18 को मसा निकाल्नु पर्यो। यहाँ 12 र 18 को मसालाई महत्तम समवर्तलाई छोटकरीमा लेखेँ मैले मसा। अब क्वेशन के हुने भयो भन्दा यस्तो भयो। अब 12 को पनि हामीले फ्याक्टर निकाल्यौं। कति भयो भन्दा F12 इक्वल टु 1 2 3 4 6 12 भयो। कमन फ्याक्टर भनेपछि अब कमन फ्याक्टर के छ त हेरौं। कमन फ्याक्टरलाई हामी के भन्छौं भन्दा साझा गुणनखण्ड। साझा गुणनखण्ड हो। हेर्नुस् त के छ? यसमा पनि 1 छ, यसमा पनि के छ? 1 छ। हो? यसमा पनि 2 छ, यसमा पनि 2 छ। यसमा पनि 3 छ, यसमा पनि के छ? 3 छ। हो? अनि यसमा 4 छ, यसमा 4 छ? छैन। यसमा 6 छ, यसमा 6 छ। यसमा पनि के छ? 6 छ। अब यसमा 12 छ, यसमा 12 छ? छैन। यसमा 9 र 18 छ, यसमा छ? छैन। साझा गुणनखण्ड भनेको कति भयो? यति भयो। हेर्नुस् त कमन फ्याक्टर भनेको कति भयो भन्दा 1 2 3 र 6 भयो। अब यो शब्दलाई पनि जोडौं विद्यार्थी भाइ बहिनीहरु। हाईएस्ट यी मध्ये सबभन्दा हाईएस्ट कुन हो? 1 2 3 र 6 मध्ये सबभन्दा हाईएस्ट कुन हो? obviously 6 हो। भनेपछि मसा इक्वल टु 6। विद्यार्थी भाइ बहिनीहरु हामीले यो HCF को लागि हाईएस्ट कमन फ्याक्टर जुन अंग्रेजीमा भनिन्छ यसको प्रत्येक शब्दको अर्थ लगाएर हामीले के गर्यौं भन्दा मसा निकाल्यौं। सबभन्दा पहिला फ्याक्टर निकाल्यौं। हो? जस्तो 12 र 18 को मसा निकाल्यौं भने सबभन्दा पहिला हामीले फ्याक्टर निकाल्यौं। फ्याक्टर निकाल्ने तरिका अगाडि नै हामीले जानिसकेका छौं। त्यो फ्याक्टरहरुको समूहलाई यसरी लेख्न सक्ने भयौं। अनि त्यसपछि कमन भनेर हामीले निकाल्यौं। कमन भनेको यी दुईटैमा साझा के छ भनेर हामीले यहाँ निकाल्यौं। अनि निकालिसकेपछि ती मध्येको पनि के त भन्दा हाईएस्ट भनेपछि यी फ्याक्टरहरु मध्ये सबभन्दा हाईएस्ट हुन्छ 6 छ। त्यसले गर्दा हामीले के गर्यौं 6 एन्सर निकाल्यौं। विद्यार्थी भाइ बहिनीहरु एउटा तरिका हामीले यसको जुन शाब्दिक अर्थ छ त्यसका आधारमा यो तरिकाले पनि गर्न सक्छौं। अब अर्को तरिका पनि छ है विद्यार्थी भाइ बहिनीहरु। त्यो कसरी गर्ने भन्दाखेरि हेर्नुस् त अर्को तरिका भनेको 12 र 18 को के गर्ने रुट गुणनखण्डहरु निकाल्ने। रुट गुणनखण्ड निकाल्ने तरिका त तपाईहरुलाई थाहा छँदैछ। अब हामी के गर्नु भन्दा लगातार भाग विधिबाट रुट गुणनखण्ड निकाल्नु। 12 लाई जोरो 2 ले भागे जान्छ 6 भयो, फेरि जोरो 2 ले भागे जान्छ 3 भयो। 18 को के हुने भयो 2 जोरो 2 ले भागे जान्छ 9 भयो, अनि फेरि बिजोरो 3 ले भागे जान्छ 3 भयो। भनेपछि 2 गुणा 2 गुणा 3 हुने रहेछ यसको। 2 गुणा 2 गुणा 3 हुने रहेछ। अनि अर्को कति हुने रहेछ 2 गुणा 3 गुणा 3 हुँदो रहेछ। 2 गुणा 3 गुणा 3 हुने रहेछ। अब यस भित्र चाहिँ मसा भनेको हामीले एकैचोटी मसा इक्वल टु के गर्नु भन्दा हाईएस्ट कमन फ्याक्टर भनेको कमन फ्याक्टरहरु के छन् त हेर्नु त। कमन फ्याक्टर भनेको यसमा नि 2 छ, यसमा नि के छ 2 छ। त्यो मध्येबाट एउटा 2 लिने, अनि यो 3 र यो 3 बाट के गर्ने एउटा 3 लिने। यो 3 को यहाँ जोडी भेटियो त माथि, यो 3 को भेटिएन। यो 2 को यहाँ तल जोडी भेटियो त भेटिएन। भनेपछि जोडी जोडी मध्येबाट एउटा के गर्ने साझा लिने। साझा लियो भने 2 र 3 भन्दा 6। हेर्नुस् त विद्यार्थी भाइ बहिनीहरु हामीले यस फ्याक्टरहरु निकालेर
अनि साझा फ्याक्टरहरू के छन् त्यो हेर्ने अनि त्यसपछि त्यो मध्येको हाइएस्टलाई मसल लेखे पनि 60 नै आउँदो रहेछ। हामीले यसरी प्राइम फ्याक्टरहरू निकालेर अनि साझा लिने र साझाहरूको गुणन गर्यो भने पनि के गर्ने रहेछौँ भन्दाखेरि हाइएस्ट कमन फ्याक्टर आउने रहेछ। विद्यार्थी भाइ बहिनीहरू यो दुवै तरिकाले आयो। अब हामीले हाइएस्ट कमन फ्याक्टर निकाल्दाखेरि ठुलो सङ्ख्याहरूको फ्याक्टरहरू चाहिँ धेरै निकाल्नु पर्यो भने यसरी हामीले फ्याक्टरहरूको समूह बनाउँदा लामो हुनसक्छ, हामीलाई कठिन हुनसक्छ। त्यसले गर्दाखेरि यस्तो रुट गुणनखण्ड विधिबाट हामीले मस निकाल्यौँ भने हामीलाई अलिकति सजिलो महसुस हुन्छ, सजिलो हुन्छ र हामी यसरी चाहिँ अलिक छिटो बुझ्न सक्छौँ जस्तो लाग्छ। विद्यार्थी भाइ बहिनीहरू अब हामी अरू चाहिँ जति पनि समस्याहरू छन् हामी यो रुट गुणनखण्ड विधिबाट मात्र गर्छौँ। गर्न यसरी पनि गर्न सकिन्छ। भर्खरै मात्र मैले 12 र 18 को दुवै तरिकाले के गरेँ भन्दाखेरि रुट गुणनखण्डहरू निकालेर देखाएँ। 12 र 18 को दुवै तरिकाबाट मैले महत्तम समापवर्तक निकालेर देखाएँ। अब हामी अरू केही समस्याहरू हेर्छौँ। विद्यार्थी भाइ बहिनीहरू हेर्नुहोस् त, 9 वटा सुन्तला र 12 वटा स्याउ बढीमा कतिजनालाई बराबर हुने गरी बाँड्न सकिएला। बराबर बाँड्नु पर्यो हो। अनि के गर्नु पर्यो भन्दा प्रत्येकले हरेक फलफुल कतिवटा पाउँछ। विद्यार्थी भाइ बहिनीहरू 9 वटा सुन्तला र 12 वटा स्याउ बढीमा कतिजनालाई बराबर हुने गरी बाँड्न सकिएला। बढीमा कतिजनालाई भनेपछि हामीले के बुझ्नु पर्यो भन्दा बढीमा कतिजनालाई बराबर गरी बाँड्न सकिएला भनेपछि महत्तम समापवर्त्य अथवा एचसीएफ निकाल्न भनेको भन्नुभयो। हेर्नुहोस् है, अब 9 को चाहिँ के गर्ने हामीले 9 को चाहिँ फ्याक्टर निकाल्ने। 9 को फ्याक्टर के हुन्छ 3 3 9 = 3 गुणा 3। त्यस्तै 12 वटा स्याउलाई पनि के भने फ्याक्टर निकाल्ने। 2 भयो 6 भयो 2 भयो 3 भयो भनेपछि 12 भनेको पनि के भयो 2 गुणा 2 गुणा 3 भयो। विद्यार्थी भाइ बहिनीहरू हेर्नुहोस् त, अब मस भनेको के छ भने साझा गुणनखण्ड। यो 3 र यो 3 बाट एउटा 3 भयो। यो यहाँ 3 छ तर यहाँ 3 छ त छैन। यहाँ 2 2 छ, यहाँ 2 छ त छैन भनेपछि मस भनेको के भयो 3 मात्र भयो। भनेपछि अब हामीले यो 9 वटा सुन्तला र 12 वटा स्याउ बढीमा 3 जनालाई बराबर गरी बाँड्न सक्छौँ। हेर्नुहोस् त, अब 9 वटा सुन्तला छ भने 3 जनालाई बाँड्नु पर्यो भने के भयो 3 जनालाई बाँड्दाखेरि प्रत्येकले कति पाउने भए प्रत्येकले 9 वटा सुन्तला 3 जनालाई बराबर बाँड्दाखेरि प्रत्येकले कति पाउने भए 3 वटा पाउने भए। त्यस्तै 9 वटा सुन्तला हैन सुन्तला। अब अर्को 12 वटा स्याउ बाँड्दाखेरि 3 जनालाई बाँड्दाखेरि कति भयो बाँड्दा प्रत्येकले कति पाउने भए 4 वटा। यो 4 कसरी आयो भन्दा 12 लाई 3 ले भागेर 4 वटा पाउने भए। अब विद्यार्थी भाइ बहिनीहरू अब तपाईले यो 12 वटा स्याउ बाँड्न त 6 जनालाई पनि 2 2 बराबर बाँड्न सक्नुहुन्थ्यो नि त। तर त्यो 6 जनालाई यो 9 वटा स्याउ बराबर गरी बाँड्न सकिन्छ त नकाटिकन? सकिँदैन। त्यसले गर्दा त्यो संख्या हामीले निकाल्नु पर्यो जुन चाहिँ के त भन्दा यो 9 वटा स्याउ र 3 वटा सुन्तला बराबर गरी बाँड्न सकियोस्। अब हामीले 9 जनालाई पनि त एक वटा स्याउ त बाँड्न सकिन्थ्यो नि त। तर के 9 जनालाई चाहिँ सुन्तला त एक वटा बाँड्न सकिन्थ्यो। तर 12 वटा स्याउ चाहिँ 9 जनालाई बराबर गरी बाँड्न सकिन्छ त नकाटिकन? सकिँदैन। त्यसले गर्दाखेरि हामीले यसको के गर्नुपर्छ मस निकाल्नुपर्छ भन्ने भयो। हामीले यसलाई अहिले के गर्यौँ रुट गुणनखण्ड विधिबाट गर्यौँ। 9 को फ्याक्टर निकाल्यौँ, रुट गुणनखण्डहरू प्राइम फ्याक्टर, यसको प्राइम फ्याक्टर निकाल्यौँ अनि साझा के छ त्योलाई हेर्यौँ। भनेपछि अब हामीले के निकाल्यौँ त भन्दा अत कतिजनालाई भन्दा बढीमा 3 जनालाई
बराबर गरी बाँड्न सकिन्छ भने प्रत्येकले कति पाउँछन्? प्रत्येकले कति पाउनु भयो? 3 वटा सुन्तला र 4 वटा स्याउ पाउँछ। विद्यार्थी भाइ बहिनीहरू, यही कुरालाई तपाईहरुले अघि फ्याक्टर गर्ने विधिबाट पनि गर्न सक्नुहुन्छ। अब हाम्रो F9 भनेको कति हुन्छ भन्दा 1 3 9 हुन्छ अनि F12 भनेको कति हुन्छ भन्दाखेरि 1 2 3 4 6 अनि 12 हुन्छ। विद्यार्थी भाइ बहिनीहरू, यसमध्ये सबभन्दा कमन हाईएस्ट भनेको के हो त? कमन भनेको 1 र 3 भयो। यो मध्येको हाईएस्ट भनेको हो 3 हो। यसरी हामीले चाहिँ फ्याक्टरहरू निकालेर पनि यस्तो समस्याहरू समाधान गर्न सक्छौं। नत्र भने यसरी रुट गुणनखण्ड विधिबाट पनि हामीले गर्न सक्छौं। विद्यार्थी भाइ बहिनीहरू, अब हामी लघुत्तम समापवर्ती अथवा एलसीएम भन्छौं, अंग्रेजीमा लोएस्ट कमन मल्टिपल। अब हेर्नुस् त, यहाँ 3टा कुरा मिसिएको छ। लोएस्ट कमन मल्टिपल है। मल्टिपल भनेको त अघि नै हामीले गयौं, अपवर्त्यहरू हैन। भनेको जस्तो 2 को अपवर्त्य भनेको के हो त भन्दाखेरि 2 4 6 8 2 ले भाग जाने संख्याहरू जुन हुन्छ त्यो के हो त भन्दाखेरि 2 को मल्टिपलहरू। 3 को मल्टिपलहरू 3 ले भाग जाने संख्याहरू लेखेका थिए भने अब त्यस्तो मल्टिपल जो के हुनु पर्यो? कमन हुनु पर्यो। हेर्नुस् है, त्यो के हुनु पर्यो? कमन हुनु पर्यो। अनि फेरि के हुनु पर्यो? त्यो कमनहरु मध्येबाट पनि लोएस्ट हुनु पर्यो। हेर्नुस् है त, जस्तो अघि हामीले 12 र 18 को चाहिँ के निकालेका थियौं? एलसीएम निकालेका थियौं। अब 12 र 18 को एलसीएम निकाल्नु न त। तपाईलाई 12 18 को लसा निकाल्नुस्। हेर्नुस् है, अब 12 ले भाग जाने चाहिँ संख्याहरू निकाल्नु अथवा 12 को अपवर्त्यहरू। 12 को अपवर्त्यहरू के हुन्छन् हेर्नुस् त। हामी यसलाई चाहिँ केले जनाउँछौं संकेत भन्दाखेरि मल्टिपल अफ 12 यसले जनाउँछौं। के हुन्छ भन्दा 12 र 1 गुणन गर्यो भने 12 भयो, 12 र 2 गुणन गर्यो भने 24 भयो, अनि 12 र 3 गुणन गर्यो भने 36 भयो, 12 र 4 गर्दा 48 भयो, अनि फेरि कति हुन्छ? 60 हुन्छ 12 र 5 अनि 72, अनि त्यसपछि कति हुन्छ? 84 अनि 96, यसरी हुँदै हुँदै जान्छ विद्यार्थी भाइ बहिनीहरू है। 12 को अपवर्त्यलाई को समूहलाई हामीले M12 भनेर जनाउँछौं। यो भनेको यसरी जान्छ। अब त्यस्तै 18 को अपवर्त्यको समूह हो, वर्त्यको समूहलाई हामी M18 भन्छौं। M18 भनेको 18 को मल्टिपलहरू। 18 गुणा 1 18, 18 गुणा 2 कति हुन्छ विद्यार्थी भाइ बहिनीहरू? तपाईहरुले चाहिँ 18 को गुणाबाट गर्दा पनि हुन्छ, क्याल्कुलेटर थिचेर पनि निकाल्न सकिहाल्नुहुन्छ। 18 र 2 गुणन गर्दा 36 भयो, 18 र 3 गुणन गर्दा 54 भयो, 18 र 4 गुणन गर्दा 72 भयो, 18 र 5 गुणन गर्दा 90 भयो, अनि 18 र 6 गुणन गर्दा कति हुन्छ भन्दाखेरि 108 हुन्छ। अनि यसरी तपाईहरु हुन्छ बढ्दै जान्छ। हेर्नुस् है, मल्टिपल हो। मल्टिपल हामीले निकाल्यौं कि निकालेनौं? हेर्नुस् त, निकाल्यौं। त्यसपछि के? कमन पनि जोड्नु पर्यो। 12 र 18 को साझा अपवर्त्यहरू। साझा अपवर्त्यहरू के हुने भयो हेर्नुस् त। साझा हेर्नुस् है,
यहाँ 12 छ, यहाँ 12 छ, छैन। यहाँ 18 छ, यहाँ 18 छ, छैन। यहाँ 24 छ, यहाँ 24 छ, छैन। यहाँ 36 छ, यहाँ 36 छ, छ। 36 भयो। यहाँ के गरौँ, 36 लेखौँ। त्यस्तै हेर्नुहोस् त साझा छ कि छैन। यो र यो साझा भएन, यो र यो पनि साझा भएन, यहाँ छैन। यहाँ 54 पनि माथि छैन भनेपछि अर्को के छ, 72 छ। 722। अब के छ भन्दा 96 भन्दा पछाडिको अङ्क हेऱ्यो भने 96 पछि कति आउँछ, 108 आउँछ हो। 12 का 12 दुना 24, 12 दिन 36, 12 छ 48, 12 पनि 60, 12 छ 72, 12 7 4, 12 8 छैन, 12 9 108। विद्यार्थी भाइ बहिनीहरू यहाँ के भयो भन्दाखेरि अब अर्को साझा भनेको चाहिँ यो 108 पनि छ। अब यसरी अरू संख्या पनि के हुन्छ भन्दा साझा अपवर्त्यहरू आउँछ। विद्यार्थी भाइ बहिनीहरू यसरी बढाउँदै गयो भने अरू साझा अपवर्त्यहरू पनि आउँछ। अब हेर्नुहोस् त, यो 36, 72, 108 को लोएस्ट हुनु पर्यो। यो मध्येको लोएस्ट भनेको कुन हो भन्दा 36 हो। त्यसले गर्दा लस बराबर हामी 36 भनेर। विद्यार्थी भाइ बहिनीहरू यो चाहिँ के भयो भन्दा यसको अर्थका आधारमा हामीले पहिला के गर्यौँ भन्दा 12 को अपवर्त्य निकाल्यौँ। लघुत्तम समापवर्त्य भनेको के त भन्दाखेरि लोएस्ट कमन मल्टिपल, यी दिएका संख्याहरूको मल्टिपलहरूको कमन भएर त्यो पनि कमन मध्येको लोएस्ट हुनु पर्यो, सानो। अब हेर्नुहोस् त 12 को अपवर्त्य भनेको m12 इक्वल टु 12 का 12, 12 दुना 24, 12 तिया 36, 12 छको 48, 12 पंचे 60, 12 छका 72, 12 छका 84 गर्दै 12 को टेबल भन्दै हामी जान्छौँ। यो चाहिँ अनन्तसम्म जान्छ है। त्यस्तै अर्को के हुनु भने m18 भनेको पनि के हुने हो, 18 को चाहिँ गुणा। 18 का 18, 18 हुन्छ, 18 54, 18 छका 72, 18 पंचे 90, 18 छका 108, फेरि 18 × 7 पनि त हुन्छ नि, 18 × 8 पनि हुन्छ नि। यो कहाँसम्म लेख्ने भने हामीले यति गऱ्यौँ। यसरी हेर्दाखेरि 3टा कमन आयो। हेर्नुहोस् त, यतिमै पनि 3टा कमन आयो, अरू पनि त कमन आउँदै जान्छ। अब यी मध्येको सबैभन्दा लोएस्ट हेर्नुहोस् त, कमन कसरी आयो, पहिला 36 आयो, त्यसपछि 72 आयो, अनि 108 भनेको बढ्दो क्रममा छ नि। यतापट्टि आउने संख्याहरू यिनीहरूभन्दा ठुला छन् भनेपछि यिनीहरू मध्येको सबभन्दा सानो भनेको यो होल टोटलको सानो हुन्छ भनेपछि कति भयो, सबभन्दा सानो 36 भयो भनेपछि लस भनेको कति भयो, 36 भयो। विद्यार्थी भाइ बहिनीहरू यसलाई अर्को तरिकाबाट पनि हामी गर्न सक्छौँ। हेर्नुहोस् है, यो त एउटा तरिका भयो, अर्को तरिकाबाट हामी गर्न सक्छौँ। त्यो तरिका के हो त भन्दाखेरि हामीले रुट गुणनखण्ड विधिबाट पनि यसको लस निकाल्न सक्छौँ। जस्तो यहाँ हेर्नुहोस् त, यहाँ तल 12 लियौँ, 12 को रुट फ्याक्टर निकाल्नु, 2 6 2 3 भयो हो। अनि त्यस्तै कति छ अर्को, 18 2 9 3 3। हेर्नुहोस् त, अब हामीले के गर्छौँ भन्दा 12 इक्वल टु 2 गुणा 2 गुणा 3 भयो, 18 इक्वल टु के भयो, 2 गुणा 3 गुणा 3 भयो। अब हामीले साझा गुणनखण्ड के छ भनेर हेर्छौँ। साझा भनेको के छ, यो दुईटा मध्येबाट एउटा 2 छ, अनि यो दुईटा 3 मध्येबाट एउटा 3 छ हो। अब अरू साझा छैन। अब त्यसो भए बाँकी के छ त हेरौँ। बाँकी हेर्नुहोस् त, यसमा माथि 2 बाँकी रह्यो, तल कति बाँकी रह्यो, 3 बाँकी रह्यो। अब लस भनेको के हो भन्दा साझा इन्टु बाँकी, साझा इन्टु बाँकी गुणनखण्ड, साझा गुणनखण्ड इन्टु बाँकी गुणनखण्ड। साझा गुणनखण्ड कति छ, 2 × 3 छ, 2 × 3 इन्टु बाँकी गुणनखण्ड कति छ, 2 × 3, 2 × 3। अब यो गुणन गर्नु छ, 2 तिया 6 6 तिया 18, 18 दुना 36। हेर्नुहोस् त, यसरी गर्दा नि 36 आयो, यसरी गर्दा पनि के आयो, 36 नै आयो। विद्यार्थी भाइ बहिनीहरू हामीले यसरी रुट गुणनखण्ड विधिबाट पनि हामी लस निकाल्न सक्छौँ। यसरी चाहिँ हामीले चाहिँ अपवर्त्यहरूबाट पनि लस निकाल्न सक्छौँ। तर अब यसै अपवर्त्यबाट गर्दाखेरि ठुल्ठुलो अङ्कको अपवर्त्य निकाल्न हामीलाई के हुन्छ, लामो हुन्छ, झन्झटिलो हुन्छ।
त्यो भन्दा हामी यसरी रुट गुणनखण्ड विधिबाट गर्यौं भने सजिलो हुन्छ। अब हामी एक दुईटा रुट गुणनखण्ड विधिबाट लस निकालेर हेर्छौं। विद्यार्थी भाइ बहिनीहरु, अब 24 र 36 को मस र लस कति कति हुन्छ हेर्नुस् त। हामीले मस पनि पढिसक्यौं, लस पनि पढिसक्यौं। अब मस कति कति हुन्छ भने अब गुणनखण्ड विधिबाट हामी निकाल्छौं। हेर्नुस् है, यहाँ पहिला 24 को गुणनखण्ड विधिबाट हामी निकाल्छौं हो। 24 भनेको कति हो त भन्दा यहाँ 24 लाई यसरी भाग गर्छौं, 2 भयो, अनि 12 भयो किन जोड संख्या हो, फेरि 2 ले भाग गयो 6 भयो, 2 ले भाग गयो 3 भयो हो। भनेपछि 24 भनेको 2 गुणा 2 गुणा 2 गुणा 3 भयो। अब त्यस्तै अर्को कति छ 36 छ। 36 भनेको फेरि हामी यहाँ चाहिँ 36 को रफमा हेरौं, 2 भयो, 18 भयो, 2 भयो, 9 भयो, 3 भयो, 3 भयो हो। 2 गुणा 2 गुणा 3 गुणा 3 भयो। विद्यार्थी भाइ बहिनीहरु हेर्नुस् त, अब हामीले यसमा हेर्यौं भने 24 को पनि गुणनखण्ड निकाल्यौं, रुट गुणनखण्ड, 36 को पनि के गर्यौं रुट गुणनखण्ड निकाल्यौं। अब हामीले मस भनेको के भनेका थियौं भन्दा साझा गुणनखण्डलाई मात्र हामीले के भनेका थियौं मस भनेका थियौं। भनेपछि मस इक्वल टु साझा गुणनखण्ड। हेर्नुस् त, साझा गुणनखण्ड के भयो, यसमा र यसमा एउटा 2 साझा छ हो। त्यस्तै अर्को के छ, यो 2 पनि साझा छ, अनि के साझा छ 3 साझा छ हो। 3 गरेपछि कति भयो इक्वल टु 2 दुना 4, 4 त्यहाँ 12। 12 के भयो त भन्दा यसको मस भयो। विद्यार्थी भाइ बहिनीहरु, यस्तै लस हेर्नुस् त, लस इक्वल टु हामीले के भनेका छौं साझा गुणनखण्ड इन्टु बाँकी गुणनखण्ड। अब हेर्नुस् त, साझा गुणनखण्ड इन्टु बाँकी गुणनखण्ड चाहिँ साझा भनेको के भयो, एउटा 2 दुईटा 2 अनि एउटा 3, 2 इन्टु 2 इन्टु 3 भयो। अब बाँकी के छ, यसमा 2 छ अनि यसमा कति छ 3 छ। अब हेर्नुस् त, गुणन गर्नुस् त, 3 दुना 6, 6 त्यहाँ 18, 18 दुना कति हुन्छ 36, 36 दुना 72। अब मस कति भयो 12 भयो हो, लस कति भयो 72 भयो। विद्यार्थी भाइ बहिनीहरु, अब तपाईहरुले यसरी लस र मस निकाल्न सक्नुहुन्छ। के गर्ने भन्दा सबभन्दा पहिला रुट गुणनखण्डहरु निकाल्ने, रुट गुणनखण्डहरु निकालिसकेपछि साझा गुणनखण्डहरुमा त के हुन्छ भन्दा मस हुन्छ, अनि साझा गुणनखण्ड इन्टु बाँकी गुणनखण्ड भयो भने हामी त्यसलाई के भन्छौं भन्दा लस भन्छौं। अनि साझा गुणनखण्ड यो भयो 12 भयो, बाँकी गुणनखण्ड के भयो भन्दा यो साझा गुणनखण्डमा a आयो, अनि त्यसपछि बाँकी गुणनखण्ड भनेको माथि 2 तल 3 रह्यो, अनि यो सबै गुणन गर्दा कति भयो 72 भयो। यसरी अब तपाईहरुले लस र मस निकाल्न सक्नुहुन्छ। अब हामी एउटा शाब्दिक समस्या हेरौं है त। विद्यार्थी भाइ बहिनीहरु हेर्नुस् त, दुईटा घण्टीहरु छन्, ती दुईटा घण्टी मध्ये एउटा 24 र अर्को 30 मिनेटको अन्तरालमा बज्छन्। यदि 9 बजे बिहान ती घण्टीहरु एकैसाथ बजे भने दोस्रो पटक कति समयपछि एकैसाथ बज्लान्। अब हेर्नुस् त, यहाँ A भन्ने घण्टी छ, यहाँ तल के छ B भन्ने घण्टी छ। अब बिहान कति बजे बज्यो भन्दा बिहान 9 बजे घण्टी बजेको छ। अब 24 मिनेटको अन्तरमा एउटा घण्टी A बज्छ, 30 मिनेटको अन्तरमा के गर्छ घण्टी B बज्छ। अब हेर्नुस् त, 9 बजे बजेको छ भने यो अर्को पटक बज्दाखेरि पहिलो पटक बज्दा कति बजे बज्छ 9 बजेर 24 मिनेटमा गएर बज्छ हो। 9 बजेर 24 मिनेटमा बज्छ भने यो B भन्ने घण्टी कतिमा बज्छ 9 बजेर 30 मिनेटमा। यो A भन्ने 24 मिनेटको फरकमा बज्छ, यो कतिको फरकमा बज्छ 30 मिनेटको फरकमा हो।
फरकमा बज्छ। भनेपछि माथिको ए भन्ने कतिमा बज्ने भयो 9 बजेर 24 मिनेटमा, यो कतिमा बज्ने भयो 9 बजेर 30 मिनेटमा गएर बज्ने भयो। त्यस्तै अर्को पटक यो बज्यो भने कतिमा बज्ने भयो भन्दा अर्को 24 मिनेटपछि भनेको 9 बजेर 48 मिनेट जाँदा बज्ने भयो। यो भनेको कतिमा बज्ने भयो 9 बजेर यहाँ 30 भयो, अर्को 30 मिनेट थप्दा कति बजे बज्ने भयो 10 बजे बज्ने भयो। विद्यार्थी भाइ बहिनीहरू त्यस्तै गरी यो कति बजे बज्ने भयो भन्दाखेरि हेर्नुहोस् त 9 बजेर 72 मिनेट भनेको 10 बजेर कति मिनेटमा जाने भयो 12 मिनेट, 10 बजेर 12 मिनेट जाँदाखेरि बज्ने भयो। यो कति बजे 10 बजेर 30 मिनेट जाँदा बज्ने भयो। विद्यार्थी भाइ बहिनीहरू यसरी नै हामीले चाहिँ कतिमा बज्छ भनेर हेर्दै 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 जाने अनि ठ्याक्क तल र माथि एउटै अङ्क जति बेला आउँछ त्यस बेलामा चाहिँ बज्छ भनेर हामीले भन्न सक्छौँ। एउटा तरिका हेर्नुहोस् है, सक्छौँ। अथवा यो चाहिँ पहिला 24 मिनेटमा बज्छ, अनि 48 मिनेटमा बज्छ, अनि 72 मिनेटमा बज्छ हो, अनि त्यसपछि कति मिनेटपछि बज्छ 96 मिनेटपछि बज्छ, अनि 120 मिनेटपछि बज्छ, अनि यसरी यसरी गर्दै जान्छ भने यो पनि के हुन्छ भन्दा 30 मिनेटपछि बज्छ, अनि 60 मिनेटमा बज्छ, अनि 90 मिनेटमा बज्छ, अनि 120 मिनेटमा बज्छ। हेर्नुहोस् त 120 मिनेटपछि के हुने रहेछ ती दुईटा घन्टी एकै पटक बज्दा रहेछ। अब 9 बजे बिहान बज्यो हो प्लस 120 मिनेट भनेको के हो 2 घन्टा हो। भनेपछि 9 प्लस 2 गर्दा कति भयो 11 बजे। 11 बजे चाहिँ ती दुईटा घन्टीहरू एकैसाथ बज्दा रहेछ। भनेको 2 घन्टाको 120 मिनेट भनेको 2 घन्टा हो नि, 2 घन्टाको अन्तरमा के हुँदो रहेछन् भन्दा ती दुईटा घडी बज्दा रहेछ। विद्यार्थी भाइ बहिनीहरू तपाईँले कुरा बुझ्नुभयो। अब यसलाई हामीले चाहिँ कसरी गर्ने भन्दाखेरि अब यो त हाम्रो सानो मिनेट यो सानो मिनेट त्यसले गर्दा हामीले यसरी चाहिँ कतिमा बज्दो रहेछ कतिमा बज्दो रहेछ भनेर निकाल्न सक्यौँ। अलिक ठुलो सङ्ख्या आयो भने त हामीलाई गाह्रो हुन्छ नि त। त्यो बेलामा के गर्ने भन्दाखेरि अथवा यही हिसाबमा 24 को चाहिँ रुट गुणनखण्डहरू निकाल्ने। हेर्नुहोस् त 24 को रुट गुणनखण्ड अब हामीभन्दा अगाडि गरिसकेका छौँ। विद्यार्थी भाइ बहिनीहरू तपाईँले आफ्नो कपीमा गर्नुहोस्, मैले गरेको छ मिल्छ मिल्दैन हेर्नुहोस्। 2 गर्दा 12, 2 गर्दा 6, फेरि 2 गर्दा 3 इन्टु 3, अनि अर्को कति छ 30, 2 गर्दा 15, 3 गर्दा 5, 2 त्यहाँ 6 5 30, यो रुट गुणनखण्ड हुन्छ। अनि यहाँ चाहिँ साझा के छ, साझा भनेको एउटा 2 छ, दुईटैमा साझा हो 2 लेख्यौँ, अर्को के छ 3 छ साझा इन्टु 3 लेख्यौँ। बाँकी के छ बाँकी गुणनखण्ड भनेको 2 इन्टु 2 माथि छ तलपट्टि 5 छ। हेर्नुहोस् त यहाँ 5 छ माथि 2 2 छ। अब लस भनेको कति हुने भयो, लस भनेको साझा गुणनखण्ड इन्टु बाँकी गुणनखण्ड। साझा गुणनखण्ड भनेको के छ 2 इन्टु 3 इन्टु बाँकी गुणनखण्ड भनेको 2 इन्टु 2 इन्टु 5। यो भनेको कति हुने रहेछ भन्दा 2 त्यहाँ 6 दुना 12 दुना 24, 24 पंचे 120 हो। भनेपछि के भयो भन्दा विद्यार्थी भाइ बहिनीहरू यी दुईटा घडी एकैसाथ 120 मिनेट पछि चाहिँ बज्छन् भने के आयो भन्दा दुईटा घडी एकैसाथ बज्नलाई 120 मिनेट कुर्नुपर्ने रहेछ। अब हामीले के भन्न सक्ने भयो भन्दा पहिलो पटक कति बजे बज्ने भयो 220 मिनेट पछि बज्ने भयो। यो मिनेट भनेको चाहिँ के हो 2 घन्टा हो। हेर्नुहोस् त 120 यो मिनेट लसाउनु यति भयो। अब हामीले यसलाई चाहिँ के गर्छौँ भन्दा पहिलो पटक 9 बजे प्लस 120 मिनेट हो। यो बिहान 9 बजे प्लस 120 मिनेट, 9 प्लस 120 मिनेट भन्दा 2 घन्टा हो। भनेपछि कति हुने भयो 9 र 2 11 बजे।
विद्यार्थी भाइ बहिनीहरू 9 बजे बिहान त्यसमा चाहिँ 120 मिनेट थप्नु पर्यो। 9 र 120 यो 120 मिनेट भनेको 2 घण्टा भयो। 9 र 2 जोड्दा कति भयो 11 भयो। 11 बजे मात्र के हुन्छ पहिलो पटक चाहिँ घन्टी बज्छ। विद्यार्थी भाइ बहिनीहरू अब दोस्रो पटक कति बेला बज्छ त हामीले के दोस्रो पटक कति समयपछि भनेका छौँ। दोस्रो भनेको पटक भनेको पहिलो पटक बज्नलाई 2 घण्टा कुर्नु पर्यो भने दोस्रो पटकको लागि त 4 घण्टा पछि भयो। 4 घण्टा भनेको कति बजे बज्ने भयो 9 + 4 गर्दाखेरि 13 बजे भयो। यो 13 बजे भनेको के हो भन्दाखेरि दिउँसो 1 बजे। हेर्नुहोस् त विद्यार्थी भाइ बहिनीहरू बिहान 9 बजेमा 2 घण्टा थप्दाखेरि 11 बजे हो। 9 बजेमा 2 घण्टा थप्दाखेरि के भयो 11 बजे मात्र पहिलो पटक बज्छ। अनि दोस्रो पटक चाहिँ के हुन्छ भन्दा अर्को 2 घण्टा पछि बज्ने हो भनेको 11 पछि 2 घण्टा भनेको 12 1 भनेको त्यसरी गर्ने हुन्छ। सुरुको 9 मा चाहिँ 4 जोडेर दिउँसो 1 बजे चाहिँ बज्छ भनेर लेख्दा पनि हुन्छ। विद्यार्थी भाइ बहिनीहरू अब एउटा त तपाईहरु यसरी चित्र बनाएर चाहिँ कति मिनेटको फरकमा बज्ने त्यो गर्दै तपाईहरुमाथि एउटै समय जति बेला आउँछ त्यो पनि गर्न सक्नुहुन्छ भने अर्को तरिका भनेको के हो त भन्दा यी दुईटाको एलसीएम लिने। एलसीएम लिएपछि साझा कति भयो भन्दा एलसीएम 120 भयो। भनेपछि यी दुईटा घडी चाहिँ 120 मिनेटको फरकमा चाहिँ एकैचोटि बज्छ। विद्यार्थी भाइ बहिनीहरू अब बिहान 9 बजेको छ भनेदेखि 120 मिनेट भनेको त 2 घण्टा हो। 9 बजे बजेका छन् समय भनेदेखि 2 घण्टा पछि बज्दा 11 बजे बज्ने भयो। दोस्रो पटक कति बजे बज्ने भने त त्यसपछिको 2 घण्टा हो नि त। 11 को 2 घण्टा पछि भनेपछि 1 बजे बज्ने भयो। अथवा पहिलो पटकको अर्को 2 घण्टा पछि 4 घण्टा हो भनेपछि त्यसरी चाहिँ 9 + 4 गरेर 13 गर्ने हुन्छ। 11 + 2 गरेर 13 गर्ने पनि हुन्छ। विद्यार्थी भाइ बहिनीहरू यसरी तपाईहरुले शाब्दिक समस्यामा दिएका कुराहरूलाई पनि गर्न सक्नुहुनेछ। विद्यार्थी भाइ बहिनीहरू अब पूर्ण वर्ग संख्या र वर्गमूल अथवा पर्फेक्ट स्क्वायर रुट र स्क्वायर नम्बर र स्क्वायर रुट भन्ने पाठ हामी पढ्दैछौँ। अब के गरौँ भन्दाखेरि एउटा प्याटर्न हेरौँ है त। जस्तो कि एउटा रोमा एउटा कोलममा एउटा राख्यौँ भने एउटा डट भयो। एउटा रोमा दुईटा कोलम पनि दुईटा भनेको रो पनि दुईटा कोलम पनि दुईटा। यस्तो तेर्सोलाई हामी रो भन्छौँ, ठाडोलाई के भन्छौँ कोलम भन्छौँ। विद्यार्थी भाइ बहिनीहरू त्यस्तै अब हामी 3-3टाको हिसाबमा राखौँ है त। 1 2 3 2 3 यसरी राखौँ। यसको पनि रो हेर्नुहोस् त रो 1 2 3 छ, कोलम पनि 1 2 3 छ हैन। त्यसै 4वटाको हिसाबमा राखौँ त। 1 2 3 4 4 भयो है। हेर्नुहोस् है हेर्नुहोस् त यो 4 हो। एउटा दुईटा तीनटा 4 रो, एउटा दुईटा तीनटा 4वटा कोलम हो। त्यस्तै 5वटामा राख्नुहोस् त। पाँच को चाहिँ रो र कोलम 5-5 बनाउँदाखेरि यस्तो चाहिँ प्याटर्न बन्यो नि त। 1 2 3 4 5 1 2 3 4 5। अब यसरी नै तपाईले 6 को पनि बनाउन सक्नुहुन्छ। 1 2 3 4 5 6 2 3 4 5 6। अब तपाईले यसको माथि राख्दै जाने। हेर्नुहोस् त यसरी राख्न सक्नुहुन्छ। त्यस्तै 7 को राख्न सक्नुहुन्छ, 8 को राख्न सक्नुहुन्छ। रो र कोलममा बराबर राख्नुभयो भने अब यहाँ गर्नुहोस् त। यहाँ कतिवटा छ एउटा छ। यहाँ कतिवटा डट छ 1 2 3 4 4वटा डट छ। यहाँ कतिवटा छ 1 2 3 4 5 6 7 8 9 9वटा डट छ।
यहाँ कतिवटा छ 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 16वटा डट छ। यहाँ कति छ हेर्नुहोस् त 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 25वटा छ। यहाँ कतिवटा छ हेर्नुहोस् त 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 20 21 22 23 24 25 26 27 28 29 30 31 32 33 34 35 36 36 छ। विद्यार्थी भाइ बहिनीहरू यी सङ्ख्यालाई हामी के भन्छौँ भन्दा वर्ग सङ्ख्या भनेर भन्दछौँ। वर्ग सङ्ख्या। अब हामी यसलाई पर्फेक्ट वर्ग सङ्ख्या पनि भन्न सक्छौँ। ल पूर्ण वर्ग सङ्ख्या भनेर हामी भन्छौँ। विद्यार्थी भाइ बहिनीहरू यसरी रो र कोलममा उति उति डट राखेर हाम्रो आउने जुन टोटल डट सङ्ख्या छ हामीले यहाँ लेख्यौँ, ती आएका चाहिँ सङ्ख्याहरूलाई हामी के भन्छौँ भन्दा पूर्ण वर्ग सङ्ख्या भन्छौँ। अब हेर्नुहोस् त यो 1 कसरी आयो होला, 1 रो 1 कोलम। 4 कसरी आयो, 2 रो 2 कोलम। 9 कसरी आयो, 3 रो 3 कोलम। 16 कसरी आयो, 4 रो 4 कोलम। 25 कसरी आयो, 5 रो 5 कोलम। यो कति आयो, 6 रो 6 कोलम गरेर आयो। अब त्यसपछि कति आउने रहेछ भन्दा 7 गुणा 7। हेर्नुहोस् त 1 गुणा 1 भयो, 2 गुणा 2 भयो, 3 गुणा 3, 1 1 को फरकमा आयो नि। भनेपछि 6 गुणा 6 पछि कति आउँछ, 7 गुणा 7 आउँछ। अनि यदि हामीले 7वटा रो 7वटा चाहिँ कोलम गऱ्यौँ भने हाम्रो कतिवटा हुँदछ, 49वटा हुँदछ। यसरी आउने सङ्ख्यालाई हामी पूर्ण वर्ग सङ्ख्या भन्छौँ। भनेपछि अब विद्यार्थी भाइ बहिनीहरू पूर्ण वर्ग सङ्ख्या भनेको के रहेछ त भन्दा उस्तै दुईटा सङ्ख्या गुणन गर्दा आउनेलाई हामी के भन्छौँ, वर्ग सङ्ख्या त पूर्ण वर्ग सङ्ख्या भन्छौँ। हेर्नुहोस् त 1 र 1 गुणन गरे 1 आयो, 2 र 2 गुणन 4 आयो, 3 र 3 गुणन 6 9 आयो, 4 र 4 गुणन 16 आयो, 5 र 5 गुणन 25 आयो, 6 र 6 गुणन 36 आयो, 7 र 7 गुणन 49 आयो। यी माथिको सङ्ख्यालाई हामी के भन्छौँ भन्दा वर्ग सङ्ख्या त पूर्ण वर्ग सङ्ख्या भन्छौँ। यी तलका सङ्ख्याहरू जस्तो 1 आउनको लागि दुईटा 1 गुणन गर्नु पर्यो अथवा दुईटा उस्तै सङ्ख्या गुणन गरेर आउने गुणनफललाई हामी के भन्छौँ भन्दा वर्ग सङ्ख्या त पूर्ण वर्ग सङ्ख्या भन्ने रहेछौँ। हेर्नुहोस् त 49लाई किन हामीले पूर्ण वर्ग सङ्ख्या भन्यो भन्दा 7 र 7 गुणन गरेर आयो हैन। र हाम्रो यो के भयो भन्दाखेरि पूर्ण वर्ग सङ्ख्या भनेको पूर्ण सङ्ख्याको वर्ग भनेको, जस्तो कि 7 भनेको पूर्ण सङ्ख्या हो। अनि हामीले चाहिँ के भन्यौँ, नेचुरल नम्बर र होल नम्बरको कुरा अघि नै गरिसकेका छौँ। नेचुरल नम्बर भनेको के त भन्दाखेरि 1 2 3 4 गरेर चाहिँ जाने हो। होल नम्बर भनेको 0 देखि सुरु हुने हो। भनेपछि ती चाहिँ होल नम्बरको स्क्वायर, जस्तो 7 भनेको होल नम्बरभित्र पर्छ, त्यसको स्क्वायर गर्ने भएको हुनाले 49 भयो। भनेपछि होल नम्बरको स्क्वायर भएको हुनाले पूर्ण वर्ग सङ्ख्या भनियो। हेर्नुहोस् है, अब हामीले यी दुईटा मध्येको एउटा 2 3 4 5 6 7 यी दुईटा मध्ये एउटा लियौँ भने यसलाई हामी के भन्छौँ भन्दा वर्गमूल भनेर भन्छौँ। यसलाई हामी के भन्छौँ, वर्गमूल भन्छौँ विद्यार्थी भाइ बहिनीहरू। अब हेर्नुहोस् त तपाईँले पूर्ण वर्ग सङ्ख्या र वर्गमूल अथवा स्क्वायर रुट भनेको अब यति बुझ्नुभयो भने काफी हुन्छ। उस्तै दुईटा सङ्ख्या गुणन गरेर आउने गुणनफललाई हामी के भन्यौँ, पूर्ण वर्ग सङ्ख्या भन्यौँ। 1 र 1 गुणन गर्दा 1 भयो, 2 र 2 गुणन गर्दा 4 भयो, 3 र 3 गुणन गर्दा 9 भयो, 4 र 4 गुणन गर्दा 16 भयो, 5 र 5 गुणन गर्दा 25 भयो, यो र यो गुणन गर्दा यो र यो गुणन गर्दा यो भयो। भने यस्तै दुईटा मध्येबाट एउटा साझा लियौँ भने त्यसलाई हामीले के भन्ने भयो भन्दा वर्गमूल भन्ने भयो। वर्गमूल र वर्ग सङ्ख्याको थाहा भयो। कुनै सङ्ख्याको वर्ग सङ्ख्या निकाल्दा त्यो सङ्ख्यालाई त्यही सङ्ख्याले गुणन गर्नुपर्छ भने वर्गमूल निकाल्दा के गर्ने भन्दा उस्तै दुईटा गुणनखण्ड मध्येबाट एउटा लिने। अब हेर्नुहोस् त 7 को वर्ग सङ्ख्या भनेको 49 भयो, 49 को वर्गमूल भनेको 7 भयो। 7 लाई 7 ले गुणा गर्दा 49 आयो, त्यसले गर्दा उस्तै दुईटा सङ्ख्या गुणन गर्दा 49 आयो, वर्ग सङ्ख्या भयो। यो 49 भनेको 7 × 7 हो नि त। दुईटा उस्तै 7 मध्येबाट एउटा 7 लियौँ भने त्यो के भयो, वर्गमूल भयो। यसरी हामी वर्ग सङ्ख्या र वर्गमूल निकाल्न सक्छौँ। अब हेरौँ है त एक दुईटा अभ्यास। अब विद्यार्थी भाइ बहिनीहरू 11 र मान 15 हो वर्ग सङ्ख्या कति
हुन्छ भन्यो भने तपाईँले निकाल्ने के हो त भन्दा 11 को वर्ग संख्या भनेको 11 इन्टु 11 गर्ने कति हुन्छ, 15 को वर्ग संख्या भनेको 15 इन्टु 15 गर्ने कति हुन्छ हो। यहाँ चाहिँ के गर्ने भन्दा 11 र 11 गुणन गर्यो भने 11 को वर्ग संख्या आयो, 15 इन्टु 15 गर्यो भने 15 को वर्ग संख्या आयो। 11 इन्टु 11 गर्दा कति हुन्छ, 121 हुन्छ। 15 इन्टु 15 गर्दा 225 हुन्छ। यो के भयो भन्दा वर्ग संख्या भयो। हेर्नुहोस् त 11 काने 11, 11 काने 11 हातमा 1 जोड्दा 12 भयो। 15 पंचे 75 को 5 हातमा लायो 7, 15 काने 15, 15 7 गर्दा 22। यो के भयो, यो 11 को वर्ग संख्या भयो। यो कति भयो, 15 को वर्ग संख्या भयो। विद्यार्थी भाइ बहिनीहरु अब वर्गमूल निकाल्नु पर्यो। हेर्नुस् है, वर्गमूल निकाल्नु पर्यो भने जस्तो कि 625 को वर्गमूल निकाल्नु पर्यो, 196 ल 196 को वर्गमूल निकाल्नु पर्यो भने अब के गर्ने भन्दा यसको चाहिँ यसको वर्गमूल निकाल्नु भन्यो भने हेर्नुस् त 625 को के गर्ने, 625 को रुट गुणनखण्ड निकाल्ने। अब 2 ले खान्छ खान्न भने हेर्नु पर्यो, 2 ले यो पछाडी बिजोड भएपछि खाँदैन, 3 ले विचार गर्नु पर्यो। 6 र 2 8, 8 5 13, 13 लाई 3 ले भाग जाँदैन, त्यो पनि भएन। 5 ले विचार गर्नु पर्यो, 5 ले भाग गर्दा कति भयो, 5 काने 5 12, 5 दुना 10, 5 पंचे 25 भयो। फेरि 5 ले गर्दा 25 भयो, फेरि 5 ले गर्दा कति भयो, 5। भनेपछि 625 भनेको के भयो, 5 इन्टु 5 इन्टु 5 इन्टु 5 भयो हो। अब वर्गमूल बराबर कति हुने भयो भन्दा हेर्नुस् त, उस्तै दुईटाबाट एउटा लिने भनेको यो दुईटा 5 बाट एउटा 5 लिने, अनि यो दुईटा 5 बाट के गर्ने, एउटा 5 लिने। यो बराबर कति, 5 पंचे 25। फेरि विद्यार्थी भाइ बहिनीहरु यहाँ उस्तै दुईटा 5 छ भने एउटा लिनु होला, त्यो होइन। एक पटक मात्र के गर्ने, उस्तै दुईटा मध्येबाट एउटा साझा लिने। अब हाम्रो 25 भयो। अब 196 के हेर्नुस् त, 2 ले भाग खाइकन 6 छ, अनि 9 2 9 18, 1 16 2 8 16, फेरि 2 ले खायो 4 9 49। अब 3 ले खाँदैन, 9 4 13 भयो। 5 ले खाँदैन, पछाडी 5 छैन, भनेपछि 7 ले खाने भयो। 7 ले खाँदा 7 7 49, 1 9 6 भनेको कति हुने भयो, 2 इन्टु 2 इन्टु 7 इन्टु 7 भयो। अब वर्गमूल कति हुने भयो हेर्नुस् त, यो दुईटा 2 बाट एउटा 2, यो दुईटा 7 बाट एउटा 7 र 7 गुणा 14। यो के भयो भन्दा यसको वर्गमूल भयो। अब विद्यार्थी भाइ बहिनीहरु तपाईहरु वर्ग संख्या र वर्गमूल निकाल्न सक्नुहुनेछ। अब हेरौं एउटा संख्या हेरौं, त्यो वर्ग संख्या हो कि होइन। हेर्नुस् है, वर्ग संख्या हो कि होइन पहिला जाँचौं। वर्ग संख्या होइन भने कसरी वर्ग संख्या बनाउने त, त्यसको बारेमा अब हामी छलफल गरौँ। अब विद्यार्थी भाइ बहिनी हेर्नुस् है, 192 र 324 वर्ग संख्या हुन् वा होइनन्, एउटा यो जाँच्नु पर्नेछ। होइन भनेदेखि हामीले कसरी वर्ग संख्या बनाउने त, त्यसको बारेमा अब हामी छलफल गर्छौँ। हेर्नुस् त, पहिला 192 को चाहिँ रुट गुणनखण्ड विधिबाट रुट गुणनखण्डहरू निकालौँ। हेर्नुस् त, 2 भयो, 2 ले कति हुने भयो, 2 9 18, अनि यहाँ कति बाँकी रह्यो, 1 12, 2 छका 12। फेरि 2 ले भाग खान्छ, जोड संख्या हो, 2 चौको 8, 1 16, 2 8 16। फेरि 2 ले भाग जाने भयो 24, फेरि 2 ले भाग जाने भयो 12, फेरि 2 ले भाग जाने भयो कति हुने भयो 6, फेरि 2 ले भाग जाने भयो 3 हैन। भनेपछि 1 9 2 बराबर कति हुने भयो भन्दा 2 गुणा 2 गुणा 2 गुणा 2 गुणा 2, 1 2 3 4 5 6 वटा, 1 2 3 4 5 गुणा 2 गुणा 3 हुने। अब विद्यार्थी भाइ बहिनीहरु हामीले वर्गमूल भनेको के भनेको थियौं भन्दा उस्तै दुईटाबाट एउटा लिने भनेको थियौं हो। यो दुईटाबाट एउटा, यो दुईटाबाट एउटा, यो दुईटाबाट एउटा। अब यदि यसको वर्गमूल निकाल्दाखेरि वर्गमूल आयो भने यी वर्ग संख्या हुन्। किनभने हेर्नुस् त, अघि हामीले कतिको वर्गमूल निकालेको थियौं, 625 वर्गमूल निकालेको थियौं, 5
अनि 125 5 25 अनि 5 5 अनि यसको वर्गमूल भनेको 625 इक्वल टु 5 × 5 × 5 × 5 गरेँ। यो दुईटा भयो भनेपछि 5 × 5 गरेर 25। यसको वर्गमूल हुन्छ भने 25 र 25 गुणा गर्दा पनि वर्ग संख्या हुने हो। भनेपछि यदि यसको वर्गमूल हुँदैन भने यो संख्या के होइन? वर्ग संख्या होइन। विद्यार्थी भाइ बहिनीहरू, यदि यसको वर्गमूल आउँदैन भने यो चाहिँ के हुँदैन? वर्ग संख्या हुँदैन। अब हेर्नुहोस् त, यो दुईटा मध्येबाट एउटा 2 आयो हो, अनि यो दुईटाबाट एउटा 2 आयो, यो दुईटाबाट एउटा 2 आयो, यो 3 ले चाहिँ के भयो? साथी नै पाएन। विद्यार्थी भाइ बहिनी, यो 3 ले साथी नै पाएन भनेपछि यो चाहिँ वर्ग संख्या होइन। वर्ग संख्या होइन भनेको पूर्ण वर्ग संख्या है, होइन, पूर्ण वर्ग संख्या होइन। अब हेर्नुहोस् त, यो 324 हो कि होइन विचार गरौँ है त। 324 2 ले भाग खायो 1 अनि 6 दुना 12 हैन, अनि त्यसपछि 2 फेरि 2 ले भाग खायो 8 1 3 ले भाग खायो, किन 2 ले खाएर बिजोर भयो, 3 ले खाँदाखेरि 27 3 ले खायो 9 3 ले खायो 3। हेर्नुहोस् त, 324 भनेको 2 × 2 × 3 × 3 × 3 × 3 हो। भनेपछि यो दुईटा 2बाट एउटा 2 भयो, यो दुईटा 2बाट एउटा 3 आयो, यो दुईटा 3बाट एउटा 3 आयो, यो दुईटा 3बाट एउटा 3 आयो। भनेपछि यहाँ चाहिँ बाँकी रह्यो त? रहेन। नरहेपछि यो 324 के हो त भन्दाखेरि पूर्ण वर्ग संख्या हो। अब हाम्रो यसको वर्गमूल भनेको यति आउने भयो भनेको 3 × 9 9 दुना 18 18 यसको वर्गमूल हो। भनेपछि 18 × 18 गर्यो भने 324 हुन्छ। 324 के हो त भन्दा वर्ग संख्या हो। अब 192 त वर्ग संख्या होइन रहेछ नि त। अब 192 वर्ग संख्या होइन भने हामीले के गर्यौं भने यो वर्ग संख्या हुन्छ त? अब यसको बारेमा हामीले हेर्छौं। हेर्नुहोस् है त, 192 वर्ग संख्या होइन। अब यसको गुणनखण्ड पनि हामीले निकाल्यौं। के निकाल्यौं भन्दा 2 × 2 × 2 × 2 × 2 × 2 × 3 निकाल्यौं। अब साथी नपाएको के हो त भन्दा 3 हो। भनेपछि यदि हामीले यसलाई 3 ले गुणन गर्दियौं भने त यति दुईटा 3बाट पनि एउटा 3 त साझा आउँछ नि। भन्नुको मतलब के त भन्दा 192 लाई पनि 3 ले गुणन गर्नु पर्यो विद्यार्थी भाइ बहिनीहरु। अब हामीले 192 को मात्र रुट गुणनखण्डहरु निकाल्दा यति भयो। यति गर्दा यो 3 ले साथी पाएन। 3 ले साथी नपाएपछि त्यो पूर्ण वर्ग संख्या भएन। पूर्ण वर्ग संख्या नभइसकेपछि हामीले के गर्नु पर्यो भन्दा पूर्ण वर्ग संख्या बनाउन त अर्को 3 थप्दियौ त यो दुईटा 3बाट पनि एउटा साझा आउँछ। भनेपछि हामी यहाँ 3 ले गुणन गर्यौं भने यता पनि त हामीले 3 ले गुणन गर्नु पर्यो। भनेपछि कति हुने भयो भन्दा 3 दुना 6 3 9 27 को 7 3 1 3 3 2 5 भनेको 576 भयो भने मात्र के हुने रहेछ? त्यो पूर्ण वर्ग संख्या हुने रहेछ। भनेको यहाँ चाहिँ 2 × 2 × 2 × 3 भयो। अनि कति भयो भनेको भन्दा 2 दुना 4 दुना 8 यहाँ 24 वर्गमूल भयो 576 को। भनेपछि 576 चाहिँ के हुने रहेछ? पूर्ण वर्ग संख्या हुने रहेछ। 192 लाई 596 बनाउन के गर्नु पर्यो भन्दा 3 ले गुणन गर्नु पर्यो। कतिले? 3 ले गुणन गर्दा 192 पूर्ण वर्ग संख्या हुन्छ। विद्यार्थी भाइ बहिनीहरु, तपाईहरुले बुझ्नुभयो होला। पूर्ण वर्ग संख्या भएन भने हामीले हो कि हैन भनेर जाँच्नको लागि त्यसको वर्गमूल निकाल्ने। वर्गमूल निकाल्दा पूर्ण वर्गमूल आएन भनेदेखि के गर्ने भन्दा जोडी हेर्ने। जोडी हेर्दा जुन अंकले जोडी पाउँदैन त्यतिले के गर्नुपर्छ? गुणन गर्नुपर्छ। विद्यार्थी भाइ बहिनीहरु, अब एउटा हेरौं त्यसबाट अझै क्लियर हुन्छ। विद्यार्थी भाइ बहिनीहरु हेर्नुस् त, 540 वर्ग संख्या हो वा होइन? एउटा होइन भने
पूर्ण वर्ग संख्या बनाउन के गर्नु पर्ला? हेर्नुहोस् है, अब हामीले गर्ने के हो त भन्दा यसको वर्गमूल हुन्छ कि हुन्न भनेर हेर्ने हो। 540 लाई के गर्नुहोस्, रूट गुणनखण्ड विधिबाट निकाल्नुहोस्। जोरो 2 ले खान्छ अनि 2 7 0 भयो, फेरि 2 ले खान्छ 1 3 5 भयो, फेरि के ले खान्छ 2 ले त खाँदैन बिजेरो भयो। अब के ले खाने भयो 3 ले खान्छ कि भन्ने विचार गरौँ। 1 र 3 कति भयो 4 भयो, 4 र 5 9 भयो, 9 लाई 3 ले भाग खान्छ भनेपछि 3 ले भाग खाने भयो। 3 चौको 12, 3 5 15 भयो, फेरि के ले खाने भाग जाने भयो 3 ले भाग जाने भयो 15 भयो, अनि फेरि के हुने भयो 3 ले भाग जाने भयो 5 भयो। भनेपछि 540 इक्वल टु 2 गुणा 2 गुणा 3 गुणा 3 गुणा 3 गुणा 5 भयो। अब हेर्नुहोस् त यसको वर्गमूल हुन्छ कि हुन्न भनेर हेर्नलाई जोडी जोडी बनाउने। यो दुईटाको एउटा जोडी, यो दुईटाको एउटा जोडी। यो 3 को अर्को जोडी छ छैन, 5 को अर्को जोडी छ छैन भनेपछि अब हेर्नुहोस् त 3 र 5 को जोडी त भेटिएन नि, भनेपछि यो वर्ग संख्या होइन। 540 पूर्ण वर्ग संख्या होइन। अब वर्ग संख्या बनाउन के गर्नु पर्ला हेर्नुहोस् है, के गर्नु पर्ला भन्दा 540 भनेको के हो 2 × 2 × 3 × 3 × 3 × 5 हो। यो दुईटाको त जोडी हो। अब जोडी नपाएको के हो 3 र 5 हो भनेपछि हामीले फेरि के गर्ने 3 र 5 ले गुणन गरिदिने। गरेपछि कति हो 3 को र 3 को जोडी भयो, 5 को र 5 को जोडी भयो। अब सबैले जोडी पाए त हामीले त के ले गुणन गर्यौं भन्दा 3 र 5 ले गुणन गर्यौं भनेपछि यता पनि के गर्ने 3 र 5 ले गुणन गरिदिने। भनेपछि 3 पंजे कति भयो 15 × 540 भयो भनेपछि यो बराबर कति हुन्छ 15 0 को 0 15 चौको 60 हातमा लाग्यो 6 15 पंजे 75 र 6 81 को 1 हातमा लाग्यो 8 कति हुने रहेछ 81 100 को चाहिँ वर्ग 81 चाहिँ वर्ग संख्या हुने रहेछ। भनेपछि हामीले के गर्नु पर्यो भन्दा 15 ले गुणन गर्नु पर्छ। के गर्न 540 लाई पूर्ण वर्ग संख्या बनाउनु। 540 लाई पूर्ण वर्ग संख्या बनाउन के गर्नु पर्ने रहेछ 15 ले गुणन गर्नु पर्ने रहेछ। विद्यार्थी भाइ बहिनीहरु, अब तपाईहरुले वर्ग संख्या पूर्ण वर्ग संख्या हो कि होइन जाँच्न पनि सक्नुभयो, वर्गमूल निकाल्न पनि सक्नुभयो, अनि त्यसपछि वर्ग संख्या होइन भने त्यसलाई कसरी वर्ग संख्या बनाउनु पूर्ण वर्ग संख्या बनाउने भन्ने पनि तपाईहरुलाई जानकारी भयो। अब हामी एउटा शाब्दिक समस्यालाई समाधान गर्छौं। विद्यार्थी भाइ बहिनीहरु हेर्नुस् त, कुनै सेनापतिले हरेक लहरमा 64 जना पर्ने गरी सिपाहीहरूलाई वर्गाकार रूपमा मिलाएर राख्दा के गर्नुभयो उहाँले भन्दाखेरि पहिला यसरी नै 64 यसरी पनि के गर्नुभयो 64 का दरले राख्दाखेरि 219 जना सिपाही के हुन आए बढी हुन आएछ। विद्यार्थी भाइ बहिनीहरु 64 × 64 प्रत्येक लहरमा वर्गाकार भनेपछि रोमा पनि 64 कोलुममा पनि के गर्नुभयो 64 का दरले राख्नुभयो। त्यसरी राख्दा 219 जना सिपाही के हुन आए बढी हुन आएछन् भने जम्मा कति सिपाहीहरू रहेछन्। एक नम्बरमा हामीले निकाल्नु पर्ने के छ जम्मा कति सिपाही रहेछन्, सबैलाई वर्गाकार रूपमा मिलाउन कम्तीमा कति जना सिपाही थप्नु पर्ला भनेर सोधिएको छ। दुईटा कुरा निकाल्नु पर्छ। हामीलाई गिभन के छ भन्दाखेरि सेनापतिले सिपाहीहरूलाई वर्गाकार रूपमा बनाउन खोज्नु भएको छ। प्रत्येक रो र कोलुममा चाहिँ 64 जनाका दरले चाहिँ राख्न खोज्नु भएको छ। 64 जना पर्ने गरी सिपाहीलाई वर्गाकार रूपमा भनेको लम्बाइतिरबाट पनि 64 चौडाइतिरबाट पनि 64 पर्ने गरी राख्नु भएको छ। 219 जना बढी भएका छन्। जम्मा कति सिपाही रहेछन् र सबैलाई वर्गाकार रूपमा मिलाउन कम्तीमा कति जना सिपाही थप्नु पर्ला भन्ने हाम्रो समस्या छ। अब हामी हेरौँ है त। वर्गाकार रूपमा राखिएको सिपाही कति हो त? वर्गाकार रूपमा
राखिएको सिपाही संख्या कति हो त भन्दा रोमा पनि 64 कोलुममा पनि 64 हो भनेपछि 64 इन्टु 64 कति हुन्छ त्यो निकाल्ने। हेर्नुस् त कति हुन्छ 4 चौको 16 4 छका 24 24 र 1 25 को 5 हातमा 2 6 चौको 24 6 छका 36 37 38 3 भयो 6 9 अनि 8 2 10 अनि 4 3 1 4 कति भयो 4096। विद्यार्थी भाइ बहिनीहरु 64 इन्टु 64 को दरले राख्दाखेरि कति हुने रहेछ भन्दा 4096 जना सिपाहीहरु हुँदा रहेछ। अब बढी भएका सिपाही कति छन् त मिलाएर राख्दा यति सिपाही बढी हुन आउँछन् भनेपछि बाँकी सिपाही कति हो सिपाही भनेको कति छ 219 जना छ। अब जम्मा सिपाही कति भयो त जम्मा सिपाही भनेको वर्गाकारमा उभिएका 4096 प्लस बाँकी रहेका 219 गर्दा कति हुने भयो हेर्नुस् त 9 र 6 15 1 र 9 10 हातमा 1 जोड्दा 11 2 र 0 2 भयो अनि त्यो हातमा 1 जोड्दा 3 4 यति जना सिपाही रहेछ। अब हाम्रो यो एक कमा सोधेको क्वेशनको उत्तर आयो। विद्यार्थी भाइ बहिनीहरु सबैलाई वर्गाकार रूपमा मिलाउन कम्तीमा कति जना सिपाही थप्नु पर्ला। अब हेर्नुस् त 64 इन्टु 64 त गरिसक्यो 64 इन्टु 64 को वर्गाकारमा राखिसक्यो। अब 65 इन्टु 65 कोमा राखौं न त कति हुन्छ हेर्नुस् त 65 इन्टु 65 को राखौं त 5 पंचे 25 5 छका 30 र हातमा 2 जोड्दा 32 को 2 हातमा 3 6 पंचे 30 6 छका 36 र 3 39 हातमा लाग्यो 3 5 2 9 3 12 3 र 1 4। अब 65 इन्टु 65 को दरमा राख्ने हो भने कति जना हुने भयो भन्दाखेरि 4225 जना चाहिँ सिपाही हुने भयो। तर हाम्रो यहाँ कति छ हेर्नुस् त 4315 जना छ हो भनेपछि यो भन्दा त यो ठुलो छ नि त। अनि हामीले के छ भन्दाखेरि कम्तीमा कति जना सिपाही थप्नु पर्ला भनेको छ भनेपछि यो संख्या भन्दा बढी आउनु पर्यो नि त। अहिले चाहिँ यदि हामीले 65/65 मा राख्ने हो भने त अझै सिपाही बाँकी रहन्छन्। तर त्यहाँ क्वेशनमा के सोधेको छ भने सबैलाई वर्गाकार रूपमा मिलाएर राख्ने हो भने कति थप्नु पर्ला भनेपछि अब हामीले सिपाही हटाउनु पर्ला भनेको भए यति निकालिसकेपछि यसबाट यो घटाइदिएर आउँथ्यो। अब हामीले कति जना सिपाही थप्नु पर्ला भनेपछि यो संख्या भन्दा माथिको वर्ग संख्या निकाल्नु पर्छ। हेर्नुस् है त अब 65 भयो। अब 66 ले विचार गरौँ 6 छका 36 6 छका 36 र 3 39 को 9 हातमा 3 अनि त्यही भयो गुणन 6 9 छ 15 अनि 9 र 3 12 यताको हातमा 1 जोड्दा 13 3 र 1 4 कति आयो 4356। यदि हामीले 66 र 66 को वर्गाकारमा राख्ने हो भने 4356 जना सिपाही चाहिँ चाहिँदा रहेछ। अब 66 इन्टु 66 को वर्गाकार रूपमा सिपाही राख्दा कति हुने भयो 66 इन्टु 66 जना भनेको 4356 जना भयो। अब अपुग सिपाही हेर्नुस् त इक्वल टु 66 इन्टु 66 मा राख्ने भने 4356 जना चाहिँदो रहेछ। हामीसँग कति छन् भन्दा 4315 छन् भनेपछि अब कति पुगेन भने यसबाट यो घटाइदिने 4356 माइनस 4315 जना
यो भने कति हुने भयो 6 बाट 5 घट्दा 1, 5 बाट 1 घट्दा 4 अनि 3 बाट 3 0, 4 बाट 4 0 भने 41 जना के गर्नुपर्छ थप्नु। विद्यार्थी भाइ बहिनीहरू अब यसरी तपाईहरुले गर्न सक्नुहुन्छ। अब यसमा दुईटा कुरा सोध्न सक्छ। एउटा त वर्गाकार रूपमा मिलाउन कति जना सिपाही थप्नु पर्ला भन्न सक्छ। यो अर्को के सोध्न सक्छ भने सबैलाई वर्गाकार रूपमा मिलाउँदा कति जना सिपाही हटाउनु पर्ला भनेर सोध्न सक्छ। यदि त्यसरी सोध्यो भने अहिले थप्नु पर्ला भन्दाखेरि के गर्यो भन्दा जम्मा सिपाही संख्या निकालेपछि यो भन्दा ठूलो वर्ग संख्या निकाल्यौं हामीले। 65 × 65 गर्दा 4225 हुने भयो। यो भनेको त यो भन्दा सानो वर्ग संख्या हो नि त, त्यसले भएन। यो भन्दा ठूलो वर्ग संख्या निकाल्नु पर्यो अनि ठूलो वर्ग संख्या निकालिसकेपछि यसबाट यो घटाएर जति आउँछ त्यति सिपाही थप्नु पर्ला भन्नु पर्यो। अब कहिले कति जना सिपाही घटाउनु पर्ला भन्यो भने के गर्ने भन्दा यो भन्दा सानो जस्ट सानो चाहिँ वर्ग संख्या निकाल्ने अनि यो संख्याबाट घटाइदिएपछि कति आउँछ त्यति नै के हुन्छ संख्या हटाउनु पर्छ। अब अघि हामीले यदि हटाउनु पर्छ भनेको भए 4225 यहाँ आयो, यसबाट यो घटाउँदा जति आउँछ त्यति जना चाहिँ हटाइदिनु पर्छ भने कति जना हटाउनु पर्छ भन्दा 90 जना। यसरी हामीले अब विद्यार्थीलाई अभ्यासका जति पनि समस्याहरू छन् त्यो चाहिँ आफ्नो शिक्षक साथीलाई गरेर देखाउनु होला।